नि मलाई दिनुभयो। म अब यहाँबाट स्क्रिन शेयर गर्न त्यो लाग्छ है त। हजुर अलिकति मलाई पर्फेक्ट फुल स्क्रिन गर्छ है त। टपिक राखेरै भन्नुपर्दा अब अहिले फ्युचर अफ साइन्टिफिक कम्प्युटिङ राखिरहेको छु, तर यसभित्र मैले अब सुरुवात गर्दा मैले कसरी कम्प्युटिङ क्षेत्रमा छिरेँ भन्ने पनि यसले अलिकति प्रकाश पार्नेछ। प्लस कम्प्युटिङ इन जेनरललाई कसरी बुझ्न सकिन्छ अहिलेको अब इन्टरनेसनल एप्रोचमा हेर्दाखेरि। सुरुमा अलिकति सिमुलेसनको कुराहरू गर्नेछु, त्यसपछि सिमुलेसनलाई जोडेर अप्टिमाइजेसनलाई कसरी हेर्न सकिन्छ। अप्टिमाइजेसन यता मेसिन लर्निङ, एआई र रोबोटिक्सको चाहिँ कोर कन्सेप्ट जस्तै नै भइसकेको छ अहिलेसम्म आइपुग्दाखेरि। बोथ सिमुलेसन अप्टिमाइजेसन दुइटै प्रयोग हुन्छ। त्यस पछाडि कति हुन्छ समयमा हेरौँ, अनि क्वान्टम कम्प्युटिङका बारेमा कसरी क्वान्टम फिजिक्सको अन्डरस्ट्यान्डिङबाट क्वान्टम कम्प्युटिङमा कसरी जान सकिन्छ एउटा सानो इक्जाम्पल लिएर म कुरा गर्छु। अब समय भयो भने यहाँभन्दा अगाडि मैले बनाएका पाइथन नोटबुकहरू छन्, इन्ट्रोडक्टरी कन्सेप्टहरू के हुन् क्वान्टम कम्प्युटिङका भन्ने कुराहरू पनि गरौँला। यसमा अझै दुईवटा टपिक्स थियो, मैले डिलिट गरेँ, यो त धेरै लामो हुने रहेछ भनेर। यसमा कम्प्युटेसनल न्युरो साइन्स र मैले अहिले आफूले गर्दै गरेका रिसर्चहरू हाई प्रिसिजन मेडिसिन, पर्सनलाइज मेडिसिनहरू भन्छ, त्यसको बारेमा पनि केही थप्ने कि भनेको। त्यो स्लाइड चाहिँ म अब यो टक पछाडिको अरू कुनै अवसरलाई पुरौँ होला जस्तो लाग्यो। सुरुमा म अलिकति के सुरु गर्न चाहन्छु भने, जस्तो अब नेपालबाट अमेरिका आइसकेपछि एफआइयुमा क्वान्टम फिल्ड थ्योरी नै कन्टिन्यू गर्ने भन्ने किसिमको मेरो मेन्टालिटी थियो र त्यसमा अलिकति पहिलादेखि नै इन्ट्रेस्टेड भएको हुनाले क्वान्टम फिल्ड थ्योरीलाई नै मैले पिएचडी टपिक्सको रूपमा रोजेँ। त्यसमा पनि अर्को के अपर्च्युनिटी आयो भने कम्प्युटेसनल एप्रोचबाट जाने। थ्योरिटिकल त भइ नै हाल्छ, त्यसमा कम्प्युटेसनल एप्रोच पनि थपिएको टपिक चाहिँ जानु बेटर हुन्छ भनेर मैले दुई तिनवटा अपर्च्युनिटी त्यहाँ थियो। त्यस अप्सन मध्ये कम्प्युटेसनल ल्याटिस क्युसिडी भन्छ त्यसलाई। ल्याटिस क्युसिडीमा क्वान्टम क्रोमोडाइनामिक्सको चाहिँ कम्प्युटेसनल मोडलहरूमा काम गर्ने भनेर त्यो टपिक सेलेक्ट गरेँ र त्यसैमा मैले पिएचडी गरेँ। मेरो पिएचडीको टपिक चाहिँ ल्याटिस गेज थ्योरी इन 2 डिमेन्सन विथ एन्ड विदाउट फर्मियोन कन्टेन्ट भनेर भन्छ। त्यसमा चाहिँ गेज थ्योरीहरूको ल्याटिस स्पेस टाइम ल्याटिस बनाएर चाहिँ कम्प्युटेसनल मोडलहरू बनाउने, सिमुलेसन मोडलहरू बनाउने, फर्मियोन राखेर हेर्ने, त्यस्ता कुराहरू थियो। यहाँ अहिले म यो स्लाइडमा देखाइरहेको छु। यहाँ के छ भने एउटा सामान्य सिमुलेसनलाई हामीले यतापट्टि कन्डेन्स म्याटर फिजिक्सको अथवा स्ट्याटिस्टिकल मेकानिक्सका मोडलहरूमा प्रयोग गर्न चाह्यौँ भने सुरुवातका मोडलहरू कस्ता हुन्छन्, जस्तो कुनै एउटा उदाहरण लिएर म यहाँनिर कुरा गर्न चाहन्छु। जस्तो यहाँ देखाइरहेको छ 2 डिमेन्सनमा चाहिँ स्पिनहरू, स्पिन अप र डाउन भएको एउटा क्लासिकल मोडल छ। यो मोडललाई चाहिँ नि हामीले मन्टे कार्लो सिमुलेसन युज गरेर यसको चाहिँ नि मेट्रोपोलिस मार्कअप चेन क्रिएट गरेर यसको चाहिँ एक्सपेक्टेसनहरू भ्यालु निकालेर यसको एभरेज म्याग्नेटाइजेसन मेजर गर्न सक्छौँ। डिफ्रेन्ट टेम्परेचरमा यसको एभरेज म्याग्नेटाइजेसनले एउटा फेज ट्रान्जिसन जस्तो देखाउँछ। सुरुमा चाहिँ सबै अप भएको कन्फिगुरेसनबाट लिएर डिफ्रेन्ट टेम्परेचरमा सिमुलेट गर्दै जाने हो भने सडन टेम्परेचरमा यो ट्रान्जिसन भएर टोटल म्याग्नेटाइजेसन 0मा झर्छ। यस्तो किसिमको फेज चेन्ज देखिन्छ। अब योभन्दा लगायत अरू कुराहरू पनि छन्, अरू क्रिटिकल एक्सपोनेन्ट्सहरू मेजर गर्ने, क्रिटिकल कन्स्टेन्टहरू कस्तो हुन्छ ट्रान्जिसन हुँदाखेरि, ती कुराहरू पनि छन्। अब यसलाई कसरी मोडल गरिन्छ, सिमुलेसनमा कसरी यो आउँछ त भन्ने कुरा छ। जस्तो अब सिमुलेसन वास्तवमा के हो, कुन हिसाबले प्रयोग गरिन्छ भनेर अलिकति कुरा गरौँ। जस्तो मैले अब यो 2 डिमेन्सनको आइजिङ मोडललाई लिएर कुरा गरेँ भने यनवटा स्पिनहरू लिएको छु भने टोटल स्टेट चाहिँ यसको टोटल माइक्रो स्टेटहरूको संख्या चाहिँ 2 टु द पावर n वटा जति हुन्छ। अनि सिमुलेसनमा के हुन्छ भन्नु होला भने जब हामी मन्टे कार्लो सिमुलेसन अलोङ विथ यो मेट्रोपोलिस अल्गोरिदम छ, यसले चाहिँ हामीलाई टोटल पपुलेसनबाट केही त्यस्ता स्याम्पलहरू चाहिँ सेलेक्ट गर्न मद्दत गर्छ जसले होल पपुलेसनलाई रिप्रेजेन्ट गर्न सक्छ। वास्तवमा स्याम्पलिङ थ्योरीको आइडिया पनि त्यही नै हो। स्याम्पलिङमा हामीले टोटल पपुलेसनलाई लिँदैनौँ र केही त्यस्ता स्याम्पलहरू लिन्छौँ जसबाट आएका एक्सपेक्टेसन भ्यालुले पपुलेसन मिन अथवा पपुलेसनलाई कसरी रिप्रेजेन्ट गर्न सक्छ या सक्दैन भनेर पछाडि हामी त्यसलाई हाइपोथेसिस बनाएर टेस्ट गर्ने विभिन्न कुराहरू आउँछन्। त्यो जस्तै नै कुरा यो सिमुलेसनमा देखिन्छ। टोटल पपुलेसन लिइरहनु जरुरी छैन, केही
त्यस्ता पार्टहरूलाई लिउँ, त्यस्ता स्याम्पलहरूलाई लिउँ जसले चाहिँ हाम्रो सिस्टमलाई स्टडी गर्न सहयोग गरोस्। त्यसको लागि चाहिँ अब सर्टेन क्राइटेरिया छ, जस्तो यसका चाहिँ नि कस्ता कस्ता सिस्टमलाई चाहिँ हामीले सिमुलेट गर्न सक्छौँ भन्ने कुरा छ, जसमा चाहिँ फन्डामेन्टल कुराहरू पर्छन्। यसको एर्गोडिसिटी भन्ने कुरा छ, यसको चाहिँ नि डिफ्रेन्ट स्टेटमा जान सक्ने प्रोबेबिलिटीहरू नर्मलाइज गरेको हुनु पर्यो। त्यसपछि गएर प्रिन्सिपल अफ डिटेल ब्यालेन्स भन्ने छ। यो भने चाहिँ कस्तो भने एउटा स्टेटबाट अर्को स्टेटमा ट्रान्जिसन हुने जुन कुरा छ, र फेरि स्टेट ए टु बीमा जाने ट्रान्जिसन गर्ने कुरा छ, बी टु फेरि एमा आउन सक्ने प्रोबेबिलिटी दुईटै चाहिँ ब्यालेन्स भएको हुनुपर्छ। अनि मात्रै हामीले सिमुलेसनबाट चाहिँ हामीले मेजर गरेका कुराहरूले भ्यालिड गर्छ पछाडि गएर मेजरमेन्ट गर्ने कुरामा भन्ने कुरा छ। यो स्याम्पलिङलाई मद्दत गर्नका लागि मेट्रोपोलिस अल्गोरिदम छ। यो मात्रै छैन, अरू पनि थुप्रै छन्, जस्तो अब हाइब्रिड मोन्टे कार्लो अल्गोरिदम भन्छ। त्यो चाहिँ अब इक्वेसन अफ मोसनले अब ड्राइभ गरेर स्याम्पलहरू चाहिँ हामीले सेलेक्ट गर्छौँ, गएर मेट्रोपोलिस सेट रिजेक्ट गर्छौँ। यी सबै कुरालाई इन जेनरल एउटा सामान्य इक्जाम्पलले कति बुझाउन सकिएला र होइन। अब सिमुलेसनलाई एउटा सामान्य इक्जाम्पल लिएर बुझाउने प्रयास म यहाँ गर्दैछु। यसको फर्मलाइजेसन भइसकेपछि ती स्याम्पलहरूलाई कलेक्सन गरेर मेजरमेन्ट गर्ने, एक्सपेक्टेसन भ्यालुहरू निकाल्ने, जुन कुरा हामी थ्योरिटिकली एउटा एनालिटिकल सोल्युसनबाट प्राप्त गर्न सक्दैनौँ ती कुराहरू चाहिँ हामीले सिमुलेसनबाट पनि प्राप्त गर्न सकिँदो रहेछ भन्ने चाहिँ एउटा बिगेस्ट एचिभमेन्ट चाहिँ यो सिमुलेसन हो बाट चाहिँ आइरहेछ। जस्तो कि अब मैले गरेको रिसर्चमा गएर कुरा गर्ने हो भने जस्ता कम्प्लिकेटेड कन्फिगुरेसनको पनि जुन हामीसँग एनालिटिकल सोल्युसन नै छैन तर हामी सिमुलेसन गरेर देखाउन सक्छौँ। जस्तो कन्फाइनमेन्टकै कुराहरू छ जसको अहिलेसम्म एनालिटिकल सोल्युसन नै छैन। कसैले म्याथमेटिकल सोल्युसन ल्यायो भने अहिलेसम्म पनि 1 मिलियन चाहिँ पुरस्कार राखिरहेका छ। त्यस्ता प्रब्लमहरू छन् जसमा चाहिँ सिमुलेसन गरेर हामी सजिलै देखाउन सक्छौँ यहाँ कन्फाइनमेन्ट भयो भनेर। सिमुलेसनको त्यस्तो महत्त्व अब छ भनौँ पहिलेदेखि। अलिकति म अगाडि जान्छु। अघि मैले एउटा आइजिङ मोडलका कुरा गरेँ, जस्तो अब त्यति मात्रै हो त भन्ने कुरा होला। त्यो आइजिङ मोडल जस्ता देखिने थुप्रै मोडलहरू चाहिँ हाम्रो लिटरेचरमा पाइन्छ कन्डेन्स्ड म्याटरको स्ट्याटिस्टिकल मेकानिक्समा। वाट्स मोडल भन्ने छ जसले अप र डाउन मात्रै स्पिन नभएर या नोटा स्पिन लिन सक्छौँ भन्ने कुरा छ। XY मोडल छ अर्को, जस्तो टु कम्पोनेन्ट स्पिन लिएर बनाइएका मोडलहरू। त्यसै गरी हाइटेनबर्ग मोडल छ, 3वटा स्पिन कम्पोनेन्ट लिएर बनाइएका मोडलहरू पर्छन्। जस्तो ON मोडल भन्छ इन जेनरल। ON मोडल भनेको चाहिँ यसको ओर्थोगोनल सिमेट्रीलाई लिएर या डिमेन्सनल ओर्थोगोनल सिमेट्रीलाई लिएर बनाइएका मोडलहरू, जसको स्पेसल केसमा चाहिँ आइजिङ मोडल पर्छ n = 1 भएको बेलामा। n = 2 भयो भने XY मोडल हुने भयो, 3 हुँदाखेरि हाइडेनबर्ग मोडलहरू भए। अब यी चाहिँ पहिल्यैदेखि लिटरेचरमा भइरहेका मोडलहरू छन्। पछाडि गएर जब यो गेस थ्योरीहरूलाई पनि हामीले यस्तै ल्याटिस मोडलमा गर्न सक्छौँ भन्ने नयाँ किसिमको रेभोल्युसन भयो 1970, 75, 80 को समयतिर। त्यस पछाडि चाहिँ नि क्वान्टम फिल्ड थ्योरीमा पनि यही प्रकारको फिलोसफीलाई क्यारी गरेर डिफ्रेन्ट कम्प्युटेसनल मोडलहरू बनाइए। त्यसमा अब U1 गेस थ्योरी, SU2 गेस थ्योरी, SU3 गेस थ्योरीहरू पनि सर्टेन क्राइटेरिया फुलफिल गरेर चाहिँ अहिले पनि ल्याटिस गेस थ्योरीमा सिमुलेसन गरिन्छ। यसैमध्ये म एउटा जुनमा मैले अब लामो समय PhD-मा काम गरेँ त्यसलाई अलिकति थोरै चर्चा गर्छु, धेरै त छैन यहाँ। जस्तो अब ल्याटिस QCD-को प्योर QCD-को कुरा गर्दाखेरि 6वटा क्वार्कहरू छन्। त्यसको नन अबेलियन गेज फिल्ड छ जसलाई SU3 कलर ग्रुपले रिप्रेजेन्ट गर्छ। अलिकति यो देखिएन कि यसलाई छेउतिर सकाएको छ, जसलाई RBG कलर भनेर पनि भनिन्छ, म्याथमेटिकली रिप्रेजेन्ट गरिन्छ। अब यो यसको स्ट्रक्चरलाई कसरी सिमुलेसन गरियो होला भनेर अलिकति म यहाँ चर्चा गरौँ। फन्डामेन्टली अब हामी लेग्रेन्जियनबाटै कुरा गर्नुपर्छ। यसको लेग्रेन्जियनको यता गेज पार्ट छ, यो पहिलो पार्ट। पछाडिको चाहिँ यो फर्मियोन पार्टहरू छ जसमा यो Q भनेको क्वार्क फिल्ड भयो, क्वार्कसँग फ्लेभर पनि छ, कलर पनि छ। त्यसपछि यो गामा मेट्रिक्सहरू चाहिँ यो डिराक मेट्रिक्सहरू आए। त्यसपछि यो अपरेटरहरू यो थुप्रो यहाँ I र J इन्डेक्सहरू, अल्फा बीटा म्यू थुप्रो इन्डेक्सहरू यहाँ अभियस इन्डेक्सहरू छन्। यो एउटा सेन्ट्रल इक्वेसन हो जुन QCD को। यहाँ तलपट्टि अलिकति यो गेज फिल्डलाई अलिकति एक्सपान्सन गरिरहेको छु। यो कलर फिल्डमा कसरी एक्सपान्सन गर्ने भन्ने कुरा छ तलपट्टि। यसलाई अब म सिधै के गर्न चाहन्छु भने यसको
ल्याटिस मोडल कसरी बनाइयो होला भन्नेमा कुरा गरौँ। त्योभन्दा अगाडि अलिकति यो ल्याटिस मोडल किन चाहियो भन्ने थोरै कुरा गर्छु। जस्तो हामीले QED को कुरा गऱ्यौँ भने प्रायः जसो QED लाई एनालिटिकल सोल्युसन गर्न सम्भव छ। QED को जुन कप्लिङ प्यारामिटर छ त्यो कप्लिङ प्यारामिटर चाहिँ अत्यन्त सानो छ, 1/137 जस्तो देखिन आउँछ। त्यो 1 भन्दा सानो भएको हुनाले त्यसलाई चाहिँ हामीले पर्टर्बेटिभ एक्सपान्सनमा लेख्न सकिने भयो, जसले गर्दा फिल्ड इन्टरेक्सनलाई सजिलै फाइनमेन डायग्रामको मद्दतले विभिन्न किसिमको न्युक्लियर रियाक्सनहरूमा, न्युक्लियर कोलिजनका एक्सपेरिमेन्टहरूमा सजिलै त्यसको स्क्याटरिङ कोफिसिएन्टहरू क्यालकुलेट गर्न सकिने र थ्योरिटिकली आएको रिजल्ट एक्सपेरिमेन्टली भ्यालिड हुने डिफ्रेन्ट कुराहरूमा त्यो एप्लिकेसन हुँदै गयो र त्यो एउटा स्ट्यान्डर्ड थ्योरीको रूपमा इस्टाब्लिस भयो। पछाडि QCD लाई हेऱ्यो भने हाम्रो QCD को कप्लिङ कन्स्टेन्ट चाहिँ अलिकति अनौठो प्रकारको देखियो। यो लार्ज मोमेन्टम ट्रान्सफरमा जाँदा सानो हुने, स्मल मोमेन्टम ट्रान्सफरमा जाँदाखेरि चाहिँ एकदमै लार्ज भइदिने, ठ्याक्कै QED को भन्दा अपोजिट जस्तो चाहिँ नेचर देखियो। जसले गर्दा केही सेक्टरतिर चाहिँ हामीले पर्टर्बेटिभ QCD ले पनि काम चल्यो, त्यति बेला यो भ्यालु सानो हुन्छ। तर यतापट्टि लो टेम्परेचरमा जाँदाखेरि चाहिँ नि यो पर्टर्बेटिभ एक्सपान्सन गर्न नसकिने भयो। यो चाहिँ एक्सपोनेन्सियली राइज हुने भएकोले सम चाहिँ कन्भर्ज हुन्छ नै भन्ने ग्यारेन्टी भएन। त्यसपछि चाहिँ अनि यो आइडिया आयो 1970 पछाडि चाहिँ नि, जब यो कम्प्युटर पनि अब लगभग बनिसकेको थियो, एटलिस्ट साइन्टिफिक रिसर्चका लागि चाहिँ नि कम्प्युटर अवेलेबल थियो भनौँ न त्यति बेलासम्ममा। त्यस पछाडिको जुन डेभलपमेन्ट छ यसलाई ल्याटिस स्ट्रक्चरमा हेर्ने, त्यसले चाहिँ थुप्रो कुराहरू जुन चाहिँ हाम्रो यतापट्टि एनालिटिकल एस्पेक्टले भेटाउन सकेका थिएन अथवा के हो भन्ने कुरो प्रुफ थिएन, तर पनि एक्सपेरिमेन्टमा देखिराखेका थियो। त्यो कुरालाई चाहिँ ल्याटिसको मोडलले धेरै कुराहरू यस्ता कुराहरू एक्सप्लेन गर्न मद्दत गर्यो। म अब यो कुरालाई यही छोडेर अलिकति यो कसरी बनाइयो होला, अघि भर्खर हामीले एउटा सामान्य आइजिङ मोडल 2 डिमेन्सनको कुरा गऱ्यौँ। ल्याटिस पोइन्टमा चाहिँ नि स्पिन राखेर अप र डाउन लिएर चाहिँ सिमुलेसन गर्न सकिन्छ। त्यो हेमिल्टोनियनलाई लिएर चाहिँ नि अब मेट्रोपोलिस एल्गोरिदमहरू लगाएर सेपरेट गरेर स्याम्पलिङको मेथडबाट केही स्याम्पल चाहिँ रेडी पारेर एक्सपेक्टेसन भ्यालु लिन सकिन्छ भन्ने एउटा समरी जस्तो थियो। यो कुरा हामी यहाँ पनि दोहोऱ्याउन सक्छौँ। जस्तो यहाँ एउटा ल्याटिस स्ट्रक्चर देखाइरहेको छु मैले। यसमा यो ल्याटिस स्ट्रक्चर चाहिँ एउटा डाइमेन्सन चाहिँ नि स्पेसको, एउटा डाइमेन्सन चाहिँ टाइमको छ। स्पेस टाइमलाई नै एउटा क्रिस्टल स्ट्रक्चरमा चाहिँ लैन्छ। त्यसपछि यसको यो जुन नोडहरू छ त्यो नोडहरूमा चाहिँ फर्मियोन राख्ने र यो जुन नोड जोडेको एजहरू छ एजमा चाहिँ नि यो गेज फिल्डहरू राख्ने। यसरी भन्दाखेरि यो एजहरूमा चाहिँ युनिटरी मेट्रिक्सहरू, अब SU2 गेज थ्योरी हो भने SU2 मेट्रिक्स चाहिँ त्यो त्यसले त्यो लिङ्कलाई रिप्रेजेन्ट गर्ने भयो। SU3 छ भने SU3 ले रिप्रेजेन्ट गर्ने भयो। अनि फर्मियोनहरू चाहिँ तिनीहरूको अब फ्लेभर हुन्छ, कलर हुन्छ, तिनीहरू चाहिँ एउटा कोलम भेक्टरको रूपमा रिप्रेजेन्ट गर्छन्। यसरी गर्दाखेरि एक्सनलाई हामीले डिस्क्रिटाइज फर्ममा लेख्न सक्ने भयौँ। एउटा गेज पार्ट हुन्छ, एउटा फर्मियोन पार्ट हुन्छ। त्यो गेज पार्टलाई पनि गेज पार्ट चाहिँ कसरी कन्ट्रिब्युट गर्छ त भन्नु होला भने यो एउटा यो क्लोज्ड लुपहरू लिने गरिन्छ। यो मेजर गर्ने बेलामा क्लोज्ड लुपहरूलाई चाहिँ प्लकेट भन्छ, सानो सानोलाई चाहिँ प्लकेट भन्छ, त्यो ठुलो खालेलाई चाहिँ विल्सन लुप भन्छ। अनि अर्को यो लुप जुन क्लोज नहुने टेम्पोरल लुपहरू छन् त्यसलाई फोलियर लुपहरू भनेर भन्छ। यिनीहरूको आफ्नो आफ्नो महत्त्व छ, किन मेजर गर्ने भन्ने कुराहरू पनि यसले डिफ्रेन्ट थ्योरिटिकल एस्पेक्टहरू चाहिँ क्यारी गरिराखेको हुन्छ। अब यो एक्सनको जुन डिस्क्रिटाइज्ड भर्जनमा यो एक्सन रेडी हुन्छ। यहाँनिर गएर मैले सबैभन्दा बढी रमाएको क्षेत्र मेरो यही पर्छ। यो एक्सन क्रिएट गर्ने बेलामा वास्तवमा धेरै अगाडिदेखि इक्वेसनको रूपमा लेखिराखिया हुन्थ्यो, हेमिल्टोनियनहरू लेग्रेन्जियनहरू इक्वेसनको रूपमा लेखिराखिया हुन्थ्यो। पछि गएर यहाँ गइसकेपछि यो एक्सन भयो, डिराक अपरेटरहरू भयो, यसलाई मेट्रिक्सको रूपमा रियलाइज गर्न पाइयो, ठुला ठुला मेट्रिक्स बन्न गए। त्यसपछि अनि सबै कुराहरू जुन कम्प्लेक्स थ्योरीको रूपमा स्टडी गरिराखेका थियो कस्तो कम्प्लेक्स लाग्थ्यो, पछाडि गएर यिनीहरू त सामान्य अल्जेब्राको ल्याङ्ग्वेजमा झऱ्यो। मेट्रिक्सको चाहिँ इन्भर्स निकाल्ने, ट्रान्सपोज गर्ने, मेट्रिक्सलाई डायगोनलाइज गर्ने, यस्ता कुराहरूमा गएर टुङ्गिएपछि अनि के थाहा भयो भने वास्तवमा यो कम्प्युटेसनल लेभलमा नआउँदासम्म चाहिँ यो बडा कम्प्लेक्स हुँदो रहेछ कुराहरू बुझ्नलाई भने जस्तो चाहिँ एक किसिमको फिलिङ भयो। र म धेरै रमाएर चाहिँ यो रिसर्चभरि नै मैले धेरै रमाएको थिएँ वास्तवमा। अब यहाँ अलिकति देखाउँछु यसले कसरी हाम्रो स्ट्याटिस्टिकल एप्रोचसँग कुरो मिल्न जान्छ र कसरी हामी चाहिँ सिमुलेसन गर्न सम्भव भयो भन्ने कुरामा थोरै म कुरा गर्छु। अब यो एक्सनको त्यही अघिको चित्र दोहोऱ्याइरहेको छु मैले। एक्सनको गेज पार्ट र फर्मियोन पार्ट छ।
त्यसपछि हामीले यसको पार्टिसन फङ्सन क्रिएट गर्छौँ। पार्टिसन फङ्सनले फेरि माथिको सबै यही भेरिएबलहरूको सम र प्रोडक्टहरू देखाइरहेको छु। यसमा अब सबै कुरा त म अब यहाँ एक्सप्लेन गरेँ, फेरि यसैमा सीमित होला। फाइनली यसको फिलोसफी उही नै हो जुन हामी स्ट्याटिस्टिकल मेकानिक्सका हाइजिङ मोडलहरू जब गर्छौँ त्यसकै जस्तो कुरा हुन जान्छ। अन्तिममा गएर एउटा सिमुलेसन गरिसकेपछि त्यसको एक्सपेक्टेसन भ्यालुहरू निकाल्ने र अब अब्जर्भेसनलाई प्लट गर्ने भन्ने कुराहरू छ। अलिकति कोट्याउन चाहन्छु यहाँ अगाडि जुन एक्सप्रेसनमा मैले यो अझै अलिकति अगाडि जाउँ। यहाँ मेरो DN ड्यास अल्फा बिटा या माथि A र B तलपट्टि अल्फा बिटा छ। यसलाई मैले मेट्रिक्स फर्ममा लेख्न चाहेँ भने कस्तो एक्सपान्सन हुन्छ होला। अब यसलाई सबै टर्महरूको यो जुन एब्स्ट्र्याक्ट रिप्रेजेन्टेसन छ अल्फा बिटा XX के ड्यासको रूपमा यो सबै एक्सप्रेसन खोलेर यसको मेट्रिक्सलाई मैले स्पेस टाइममा चाहिँ यसका कम्पोनेन्टहरूलाई हेर्न चाहेँ भने यसका जस्तो यहाँनिर मेरो डाइमेन्सन लेखिरहेको छु। टाइम डाइमेन्सन चाहिँ 4 वटा लिने, पोजिसन डाइमेन्सन पनि 4 वटा लिने, स्पिन 2 भइ नै हाल्यो, कलर 3 राखेर कम्प्लिट यसको डिराक मेट्रिक्सलाई मैले रिप्रेजेन्ट गर्न चाहेँ भने कुन कुन ठाउँमा इलिमेन्ट एक्जिस्ट गर्छ भनेर यहाँ देखाउन खोज्दैछु। जस्तो यो मेट्रिक्स आफैमा एउटा हाइली स्पार्स मेट्रिक्स जस्तो देखिन जान्छ र जति पनि कलर भएका ठाउँहरू छन् कलर भएका कलरफुल ठाउँमा यो निलो ठाउँहरूमा चाहिँ इलिमेन्ट एक्जिस्ट गर्छ भन्ने खोजिएको हो। यति सानो डाइमेन्सन लिँदा त यो अब 96/96 को मेट्रिक्सको रूपमा खडा हुन्छ भने अब ल्याटिसमा त जेनरली 4 वटा ल्याटिस लिएर त पुग्दैन। यसको कम्तीमा पनि अब 10 भन्दा माथि 20, 100 तिर जानु पर्यो। त्यो गर्दाखेरि यो स्वतः मिलियन बाई मिलियनको जस्तो मेट्रिक्स हुन थाल्छ। अनि यहाँनिर आउँछ एउटा कम्प्युटेसनल च्यालेन्ज आइपुग्छ। अब यो मेट्रिक्सलाई कसरी ह्यान्डल गर्ने, मिलियन बाई मिलियन मेट्रिक्सको ट्रान्सपोज इन्भर्स कसरी निकाल्ने। अब जस्तो इन्भर्स चाहिँ साह्रै कम्प्लेक्स हुने गर्छ। जस्तो अब इन्भर्स निकाल्ने बेलामा रो र कोलमहरू एकदम कम्प्लेक्स तरिकाले इन्टरकोरिलेटेड हुन्छन्, एउटाले अर्कोलाई मोडिफाई गर्ने, को फ्याक्टर निकाल्ने, अब त्यसको लामो प्रोसेस हुन्छ। अब यसलाई चाहिँ नि जेनरली अब सिपियुमा गएर हाम्रो जुन कम्प्युटर छ हामीले जिपियु नभइकन चलाइरहेका सामान्य किसिमको कम्प्युटरहरू यिनीहरूलाई धेरै समय लाग्ने भयो। पछाडि जुन पछिल्लो समयमा यही कम्प्युटेसनल प्रोसेसलाई चाहिँ एक्सेलरेट गर्न जुन जिपियुको कुराहरू आयो रिसर्चमा प्लस अब यतापट्टि इन्डस्ट्रीहरूमा, त्यस पछाडि यो विशेष गरी यो क्वान्टम क्रोमोडाइनामिक्सको यो कम्प्युटेसनल टास्कका लागि छुट्टै लाइब्रेरीको विकास भयो। यो C++ को प्यारलल कम्प्युटिङको कुडा भन्ने ल्याङ्ग्वेज छ। त्यो कुडालाई प्रयोग गरेर चाहिँ एउटा कुडा QUDA भन्ने चाहिँ एउटा लाइब्रेरी अझै पनि गिटहबमा छँदैछ। त्यसको कन्टिन्युअस डेभलपमेन्ट भइरहेछ। त्यसैलाई प्रयोग गरेर हामीले चाहिँ जिपियुमा यो कम्प्युटेसनल कुराहरू चाहिँ त्यति बेला रन गऱ्यौँ। फोर्ट्रान C++ को कुडा भयो अनि पाइथन गरेर ती ल्याङ्ग्वेजहरू प्रयोग गरेर मैले यो कम्प्युटेसनल कुराहरूलाई गरेँ। र अन्तिममा के यसको फन पार्ट चाहिँ के हुन्छ भने जतिसुकै कम्प्लेक्स थ्योरी किन नहोस् अन्तिममा हामी म्याट्रिक्सकै इन्भर्स निकालिरहेका हुन्छौँ, म्याट्रिक्सकै डट प्रोडक्ट गरिरहेका हुन्छौँ, त्यसैको आइगन भ्यालु निकालिरहेका हुन्छौँ। ग्राउन्ड वर्क चाहिँ म्याट्रिक्सको भइरहेको लिनियर अल्जेब्राको भइरहेको हुँदो रहेछ। अब म यहाँबाट अलिकति ट्रान्जिसन गर्छु, अप्टिमाइजेसनतिर छिर्न चाहन्छु। अब यो सिमुलेसन र अप्टिमाइजेसनको के छ हामीले कम्पेयर गरेर हेऱ्यौँ भने के कतिले फरक पर्छ त। जुन कुराहरू यो सिमुलेसन र अप्टिमाइजेसनको एउटा हेऱ्यौँ भने हिस्ट्रीलाई गएर हेऱ्यौँ भने हामीले साइन्टिफिक रिसर्चहरूमा प्रायः जसो सुरुमा कम्प्युटेसनले सिमुलेसनकै रूपमा प्रवेश गर्यो। जस्तो भनौँ न अब एटम बम बनाउने बेलाको कुराबाटै सुरु गर्ने हो भने त्यति बेला न्युट्रोनको मिन फ्री पाथ क्यालकुलेट गर्न कम्प्युटर प्रयोग गरियो सुरुमा। त्यतिखेरबाट अब मन्टे कार्लो सिमुलेसनको प्रयोग हाबी भयो साइन्टिफिक रिसर्चमा। पछाडि गएर यतापट्टि बायोमेडिसिनतिर पनि ड्रगको डिजाइन गर्ने, प्रोटिन फोल्डिङहरू गर्ने कुराहरू भयो। यतापट्टि पनि सिमुलेसनको प्रयोग भए। अरू क्षेत्रमा सोसल साइन्सतिर पनि सिमुलेसनको प्रयोग भए। यस्तो कुराहरू छँदै थियो। यसमा अब सिमुलेसनलाई इन जनरल हेऱ्यौँ भने हामीले अलरेडी हामीसँग भएको एउटा मोडललाई लिएर जुन म्याथमेटिकल इक्वेसनमा व्यक्त गरिएको होस् वा कुनै डेटा स्ट्रक्चरको रूपमा व्यक्त गरिएको होस् त्यो एउटा मोडलबाट हामी डेटा जेनेरेट गर्नेतिर जान्छौँ। मोडल टु डेटा क्रिएसन भनेर भन्नु पनि सकिन्छ। त्यो किसिमको ट्रेन्ड हामीले सिमुलेसनमा देख्छौँ भने अब यो अप्टिमाइजेसन जुन अर्को सेकेन्ड मोस्ट इम्पोर्टेन्ट टपिक जुन छ कम्प्युटेसनको, अप्टिमाइजेसनमा अहिले लेटेस्ट टाइममा लास्ट 1 डिकेडलाई हेऱ्यौँ भने अप्टिमाइजेसनले यति ठुलो मार्केट पायो हो, बिजनेस सेक्टरदेखि लिएर अब रिसर्चतिर सबैतिर। यो अप्टिमाइजेसनलाई इन जेनरलमा बुझ्न खोज्दाखेरि
छन त यसका विभिन्न एस्पेक्टहरू छन्, तर यो जुन किसिमले पपुलर भइरहेछ यो चाहिँ अहिले मेसिन लर्निङको मेन कोर अल्गोरिदमको रूपमा चाहिँ प्रयोग भइराखेको छ। यसलाई हेर्दाखेरि सिमुलेसनको कम्पेरिजनमा जुन सिमुलेसन चाहिँ मोडलबाट डेटा जेनेरेसनतिर जान्छ भने अप्टिमाइजेसनले हामीलाई लार्ज डेटा जुन अलरेडी कलेक्सन भइसक्यो डेटाबाट प्याटर्न खोज्नेतिर ठ्याक्क अपोजिट डिरेक्सनमा डिरेक्टेड एरो जस्तो लाग्छ मलाई। लार्ज डेटामा हामी केही प्याटर्न खोज्ने प्रयास गर्दैछौँ, त्यो इक्वेसनको रूपमा हुनसक्छ, एउटा डेटा स्ट्रक्चरको रूपमा हुनसक्छ, एउटा सर्टन प्याटर्न खोज्ने प्रयासमा छौँ जहाँ चाहिँ हामीले अप्टिमाइजेसनलाई त्यसको भित्री कोर अल्गोरिदमको रूपमा प्रयोग गरिरहेका छौँ, जसलाई आजभोलि हामी अब बिग डेटामा मेसिन लर्निङ भनिराखेका छौँ, कतै डिप लर्निङ भनिराखेका छौँ, तर भित्री एस्पेक्ट चाहिँ हाम्रो यो अप्टिमाइजेसनकै छ। अलिकति भित्र छिर्छु म। अप्टिमाइजेसनको कम्प्लिट क्लासिफिकेसन हेर्ने प्रयास गऱ्यो भने कतिपय टर्म त म अहिले आफैले पनि नबुझेका यहाँ छन्। यो क्लासिफिकेसन भयो, यस्तो केही सेक्टरहरूमा मैले पनि काम गरिरहेको छु। अब एभ्रिडे मेसिन लर्निङमै यो प्रयोग भइ नै राखेको छ कतिपय कुराहरू। यसको पनि म एउटा इक्जाम्पल मात्र दिन समर्थ छु अहिले, जसरी म सिमुलेसनमा एक घण्टा कुरा गर्दै आएँ। यसमा चाहिँ एउटा सामान्य सबैले बुझ्ने भाषाको एउटा कुरा गर्छु म यसमा। जस्तो अब लिनियर रिग्रेसन हामी सबैलाई लगभग थाहा भएको कुरा हो। डाटा एकदमै सानो छ भने लिस्ट स्क्वायर फिट गरिदिन्छौँ, जसको लागि हामीले कुनै मेसिन लर्निङ एप्रोचमा जानु परेन सानो डेटा छ भने। तर जब डेटाको भोल्युम एकदमै लार्ज हुन्छ अनि हाम्रो त्यो लिस्ट स्क्वायर फिट गर्दा पनि हामीले मेट्रिक्स बनाएर काम गर्नुपर्ने हुन्छ। हाम्रो मेट्रिक्स चाहिँ मिलियन बाई मिलियनको मेट्रिक्स बनाएर अब त्यो कम्प्युटेसन चाहिँ लामो समय लाग्ने भयो, त्यतातिर गएर हाम्रो इफिसियन्सी नहुने भयो। त्यसपछि के हुन्छ त भन्नु होला भने त्यो लिनियर रिग्रेसनलाई नै हामीले अप्टिमाइजेसनको लाइब्रेरी प्रयोग गरेर लिनियर रिग्रेसनको बेस्ट फिट पत्ता लगाउनेतिर जान्छौँ। अब यहाँ मैले यो पहिलो फिगरमा यहाँ देखाइरहेको छु, यो एउटा सामान्य 2 डिमेन्सनल प्लट छ। यसको चाहिँ नि बेस्ट लाइन के होला भनेर चाहिँ लिनियर रिग्रेसनको प्रब्लम छ भन्न ठानौँ। बिग डेटाको प्रब्लम छ। यसका डेटा चाहिँ अब सामान्य एउटा फाइल नभएर हजारौँ फाइलमा राखिएका थुप्रो जिबीको डेटा छ। त्यस्तो डेटामा अब हामी एउटा कुनै यस्तो स्ट्रेट लाइन चाहन्छौँ जसको चाहिँ नि टोटल एरर, त्यो डेटाहरूबाट टोटल एरर हामीले हेर्न खोज्यौँ भने यहाँ एरर भनेको चाहिँ हरेक डेटाबाट त्यो लाइनमा ड्र गरिएका पर्पेन्डिकुलरहरूको समलाई चाहिँ यहाँ एरर भन्नु खोजिँदैछ। त्यो एररलाई मिनिमाइज गर्ने लाइन नै हाम्रो रिप्रेजेन्टेटिभ लाइन हो। त्यसैले नै हाम्रो यो डेटाको जुन भेरिएसन देखाइरहेको छ यो डेटालाई ट्रु रिप्रेजेन्ट गर्न सक्छ। त्यस्तो लाइनको खोजीमा छौँ हामी। अब त्यसलाई हामीले एउटा अप्टिमाइजेसनको प्रब्लमको रूपमा डिफाइन गर्छौँ। यो एरर मिनिमाइज गर्न सक्ने इक्वेसन चाहियो अथवा स्ट्रेट लाइन रिप्रेजेन्ट गर्ने त्यो इक्वेसन हामीलाई चाहियो भनेर त्यो एरर जतिको समलाई हामीले यो तलपट्टिको इक्वेसन जुन लेखिरहेको छ त्यो झन्डै हेर्दाखेरि यो कस्तो भने फिजिक्समा हामीले लिस्ट स्क्वायर मेथड यो लिस्ट एक्सन प्रिन्सिपललाई प्रयोग गरेर हामीले यो चाहिँ नि स्फियरमा सर्टेस्ट डिस्टेन्स भनेको ग्रेट सर्किल आउँछ भनेर हामीले प्रब्लम गर्छौँ, एउटा इन्ट्रोडक्टरी टाइपको प्रब्लम। त्यो जस्तै नै देखिन्छ। यो एररलाई मिनिमाइज गरेर ल्याएको इक्वेसन नै हो बेस्ट इक्वेसन हुन्छ भन्न खोजिँदैछ यहाँ। यसरी एकपटक एरर डिफाइन गरिसकेपछि यो एररलाई हामीले एउटा हाइपर सर्फेसको रूपमा बुझ्न सक्छौँ। यतापट्टि सेकेन्ड फिगरमा छ यो हाइपर सर्फेस हो, हाई डिमेन्सनल सर्फेस हो। यो सर्फेसमा भएका एभ्री पोइन्टले एउटा लाइनलाई रिप्रेजेन्ट गर्छ। त्यो लाइन कस्तै पनि हुनसक्छ। यहाँ इन्फाइनाइटवटा लाइनहरू चाहिँ नि यो सर्फेसले रिप्रेजेन्ट गरिरहेछ, जसमध्ये एउटा त्यस्तो लाइनको खोजीमा छौँ हामी जसले चाहिँ यो यतापट्टिको स्ट्रेट लाइनलाई रिप्रेजेन्ट गर्छ। अब त्यो लाइन चाहिँ कुन पोइन्टले रिप्रेजेन्ट गर्छ त भन्नु होला भने यो इक्वेसन नै यसरी लेखिएको छ कि यो इक्वेसनले रिप्रेजेन्ट गरेको यो हाइपर सर्फेसमा बेस्ट लाइन चाहिँ यो पिडमा गएर बसिरहेछ। लोएस्ट पोइन्टमा भएका प्यारामिटरले नै हाम्रो बेस्ट इक्वेसन रिप्रेजेन्ट गर्नेछ। यसरी हाम्रो प्रब्लमलाई हामीले रिडिफाइन गर्छौँ। अब हाम्रो प्रब्लम चाहिँ अब यो इक्वेसनमा गएर स्ट्रेट लाइन पत्ता लगाउने नभएर एउटा सर्फेसमा लोएस्ट पोइन्ट खोज्नेमा चाहिँ नि ट्रान्सलेट भयो। अब हामीले लोएस्ट पोइन्ट भेटाउन सक्यौँ भने हामीले हाम्रो लिनियर रिग्रेसनको बेस्ट इक्वेसन भेटाउनेछौँ। यसरी बनाइसकेको यो प्रब्लमलाई हामीले अप्टिमाइजेसनको लाइब्रेरी प्रयोग गर्छौँ। अनेक किसिमका अल्गोरिदमहरू छन् अप्टिमाइजेसनमा। जस्तो यहाँ देखाइएको एउटा यो लाइन चाहिँ यो स्टेपेस्ट ग्रेडियन्ट डिसेन्ट, कन्जुगेट ग्रेडियन्ट डिसेन्ट अथवा अरू किसिमका स्टोकास्टिक ग्रेडियन्ट डिसेन्टका डिफ्रेन्ट फ्यामिलीहरू प्रयोग गर्न सकिन्छ यस्तो खाले सर्फेस भएको बेलामा। ती अल्गोरिदम प्रयोग गरेर यसमा थोरै जस्तो एउटा कुनै आर्बिट्रेरी पोइन्टबाट स्टार्ट गर्ने, ओह्रालोतिर जाने क्रम जारी छ।
थोरै थोरै हिँड्दै तल जाने र ओह्रालो कता छ भनेर खोज्दै जाने यस्तो काम गर्छ यो अल्गोरिदमले। जस्तो यहाँ तल्लो दोस्रो इक्वेसनले लेखिरहेको छ, हरेक पल्ट यो बेटा चाहिँ नयाँ हुन्छ, यो बेटा चाहिँ के हुन्छ त भने ओह्रालो जाँदैछौ भन्ने ग्यारेन्टी चाहिँ गर्नुपर्छ। त्यसरी गर्दै गर्दै गएर अन्तिममा चाहिँ हामी यो बटममा चाहिँ पुग्ने काम गर्छौँ र बटममा भेटिएका प्यारामिटर चाहिँ हाम्रो ट्रु इक्वेसन रिप्रेजेन्ट गर्छ। अब यसले मैले के एउटा कुरा गर्न खोजेको भने अप्टिमाइजेसनलाई कुन रूपले प्रयोग गर्न सकिन्छ त लिनियर रिग्रेसन जस्तो प्रब्लमलाई भन्ने कुरा आयो। इन जनरल अप्टिमाइजेसनलाई हामीले अब मेसिन लर्निङमा यस्तै प्रकारको कुराहरू अरू पनि छन् भनेर अहिलेलाई बुझौँ। जस्तो अब यस पछाडिको अलिकति म कुरा यहाँ ल्याउँछु। यसमा यो कम्प्युटेसनका दुईवटा ट्रेन सिमुलेसन र अप्टिमाइजेसन थोरै कुरा मैले अगाडि पनि भनिसकेँ हुनाले यसमा अब म नदोहोऱ्याउँ होला। जस्तो ट्रेनमा पर्छ सिमुलेसनको डेटा प्रोडक्सन हुन्छ, मोडलदेखि डेटातिर जान्छौँ भने अप्टिमाइजेसनमा हामी डेटादेखि कुनै एउटा प्याटर्न सर्च गर्छौँ, कुनै इक्वेसन हुनसक्छ। जस्तो लिनियर रिग्रेसनमा हामी इक्वेसन नै खोज्छौँ भने अरू किसिमका मेसिन लर्निङ छ। जस्तो अब डिसिजन ट्रीमा हामी डेटा स्ट्रक्चर खोज्छौँ, जसमा चाहिँ डेटा चाहिँ ट्रीको स्ट्रक्चरमा बस्छ। न्युरल नेटवर्कमा पनि हामीले एउटा हाई डिमेन्सनल अर्रेको खोजीमा हुन्छौँ, हामी इक्वेसन लेख्दैनौँ। त्यसमा पनि अप्टिमाइजेसन युज हुन्छ र हामी एउटा हाई डिमेन्सनल अर्रेलाई लिएर हाम्रो प्याटर्न यसैले हाम्रो प्याटर्न रिप्रेजेन्ट गर्छ भन्छौँ। त्यस्ता कुराहरू चाहिँ अप्टिमाइजेसनमा परे। यो कुरालाई म अलिकति बढी यता मेसिन लर्निङको क्षेत्रमा चर्चा गरौँ होला। जस्तो अब मेसिन लर्निङको एउटा लार्ज पिक्चरलाई हामीले हेऱ्यौँ भने मेसिन लर्निङको अहिले 3 किसिमको क्लासिफिकेसनमा बुझ्न सकिन्छ इन जनरल हेर्दाखेरि। सुपरभाइज्ड लर्निङ, अनसुपरभाइज्ड लर्निङ र यो रिइन्फोर्समेन्ट लर्निङ भनेर भन्छ। सुपरभाइज्ड लर्निङ भनेको चाहिँ नि डेटालाई फिचर लेभल भनेर बाँडिन्छ पहिला। जस्तो कि अब एउटा सामान्य इक्जाम्पल को कुरा गरौँ। जस्तो क्लासमा अब स्टुडेन्टहरू छ, स्कुलमा पढिरहेको स्टुडेन्टहरूको नेपाली, अङ्ग्रेजी, गणित, सामाजिक विभिन्न कुरामा कति मार्क्स ल्यायो त्यो अनुसार स्टुडेन्टको पर्फर्मेन्स अब बेस्ट स्टुडेन्ट क्लासिफाई गरौँ। एबिसी क्याटेगोरीमा डिफ्रेन्ट क्याटेगोरीमा क्लासिफाई गरौँ। सबैमा डिस्टिङसन ल्याइरहेकोलाई ए क्याटेगोरीमा राखौँला, ठिक ल्याएकोलाई बीमा राखौँला। यसरी फिचर पनि छन् जो चाहिँ सब्जेक्ट आफैमा फिचर हुन्, कुन विषयमा कति ल्यायो भन्ने कुरा चाहिँ फिचर भए, कुन क्याटेगोरीको स्टुडेन्ट हो भन्ने कुरा चाहिँ लेभल भए। यसरी प्रिडिफाइन्ड फिचर र लेभल भएको बेलामा डिजाइन गरिने मोडलहरू सुपरभाइज लर्निङमा पर्छन्। भनेदेखि स्टुडेन्टको पर्फर्मेन्स छ, क्लासिफिकेसन एबिसीमा गर्नु भन्ने छैन, तर स्टुडेन्टहरूलाई हामीले अर्गनाइज गर्नु छ। एक थरी स्टुडेन्ट चाहिँ बेस्ट क्याटेगोरीको छ, एउटा मिडल क्लासको छ, एउटा चाहिँ अलिक पुवर पर्फर्मेन्स भएको स्टुडेन्टको क्याटेगोरी, 3 क्याटेगोरीमा छुट्याउनु छ भनेदेखि अटोमेटिकली त्यस्ता अल्गोरिदमहरू सिलेक्ट गर्नु पर्यो कि त्यसले अटोमेटिकली क्लासिफाई गर्न सकोस्, क्याटेगोरीमा डिफ्रेन्ट क्याटेगोरीमा बाँड्न सकोस्। त्यसलाई चाहिँ हाम्रो सुपरभाइज लर्निङ अनसुपरभाइज लर्निङ भनेर भनिन्छ। जसलाई चाहिँ अलरेडी चाहिँ सुपरभाइज गरिएको छैन, यस्तै नै गर्नुपर्छ भन्ने कुरा गरिएको छैन भने त्यो अनसुपरभाइज लर्निङमा पर्छ। अब यसरी दुईटा सुपरभाइज र अनसुपरभाइज भए त्यस पछाडिको अर्को यो रिइन्फोर्समेन्ट लर्निङ भनिन्छ। यसले चाहिँ कस्तो गर्छ भने एउटा सर्टेन इन्भाइरोमेन्टमा एउटा एजेन्टलाई इन्टरेक्ट गर्न दिइन्छ। जस्तो कस्तो हुन्छ भने एउटा ल्याटिस स्ट्रक्चर कल्पना गरौँ। जस्तो यो घरमा चाहिँ नि यो आफै फोहोर सफा गर्ने एउटा रोबोट जस्तो यो भ्याकुम क्लिनर पाइन्छ क्या। त्यो भ्याकुम क्लिनरलाई चाहिँ हामीले पहिला ट्रेन गर्ने कोठामा यो कता कता जान हुन्छ, कहाँनिर दराज छ, कुन कुन कोअर्डिनेटमा दराज राखेको छ, कुन ठाउँमा सोफा राखेको छ, कुन ठाउँमा चाहिँ खाली स्पेस छ, पहिला उसले चाहिँ त्यो इन्भाइरोमेन्टबाट लर्न गर्छ कुन कुन ठाउँमा चाहिँ जान ठिक हुँदो रहेछ भनेर। त्यो इन्भाइरोमेन्टमा लर्न गरिसकेपछि चाहिँ अनि उसले अब आफ्नो काम सुरु गर्छ। यसरी इन्भाइरोमेन्टबाट धेरै पटक एक्सपिरियन्स गरिसकेपछि उसले एउटा चाहिँ नि डेटा स्ट्रक्चर खडा गर्छ जसलाई क्यू मेट्रिक्स भनेर भनिन्छ। त्यो इन्भाइरोमेन्टबाट सिकिएको कुरालाई लिएर चाहिँ एउटा कन्सेप्ट तयार गर्ने, त्यस पछाडि चाहिँ नि अनि इन्भाइरोमेन्टमा काम गर्ने, त्यस्तो किसिमको लर्निङ गर्ने पनि तरिका छ। त्यसलाई रिइन्फोर्समेन्ट लर्निङ भनेर भनिन्छ। अब यो क्याटेगोरी पछि म जस्तो अब यसले कसरी त अब ल बिगिनरले कहाँबाट कसरी सुरु गर्ने त भन्ने किसिमको क्वेसन आउला। अब यहाँ यो टकमा धेरै क्यान्डिडेटहरू चाहिँ नि पिएचडी गर्दै हुनुहुन्छ, मास्टर्स गर्दै हुनुहुन्छ, उहाँहरूलाई क्युरियोसिटी होला हामी पनि सिकौँ न यस्तो किसिमको भन्ने कुरा होला। म अलिकति यहाँबाट यो स्विच गर्छु, म आफूलाई अलिकति एउटा नयाँ ब्राउजरमा गएर यो सुरुवात गर्ने एउटा नयाँ पाइथन ल्याङ्ग्वेजको लाइब्रेरी छ, यो साइकिट लर्न भन्ने। यसमा जानुभयो भने प्रशस्त कुराहरू यसमा हेर्न पाउनुहुन्छ। मैले सुरुवात गरेको पनि यहीँबाट हो।
जति बेला म पिएचडी गर्दै थिएँ, जति बेला मेरो आफ्नै प्रोजेक्टहरू गर्दै गर्दाखेरि सिमुलेसन सँगसँगै अप्टिमाइजेसनको पनि प्रयोग गरेँ। त्यसपछि मलाई अप्टिमाइजेसनमा क्युरियोसिटी बढ्दै गयो। यो त मेसिन लर्निङको चाहिँ नि कोर रहेछ, यो त व्यापक रूपमा मेसिन लर्निङमा प्रयोग भइरहेको रहेछ, यतापट्टि गएर केही इक्जाम्पल ट्राई गरौँ न भन्दै जाँदाखेरि खोज्दै जाँदा म यही नै वेबसाइट मैले युज गरेको हो, यसमा असाध्यै राम्रो छ। यसलाई जस्तो अब क्लासिफिकेसनको बारेमा जान्न मन लाग्यो भने यहाँभित्र थुप्रो कुराहरू देख्न पाउनुहुन्छ। स्टोकास्टिक ग्रेडियन्ट डिसेन्ट, नियरेस्ट नेबर भन्छ। यसमा एक्सप्लोर गर्नुहोस्। जो नयाँ जेनेरेसन हुनुहुन्छ तपाईँहरूकै विषय हो यो, यसमा एक्सप्लोर गर्नुभयो भने थुप्रो कुराहरू यहाँभित्र छन्। जस्तो अब क्लासिफिकेसनभित्र गएर पढ्नुभयो भने यो कस्तो भने एउटा टेक्स्ट बुक जस्तो छ क्या, थुप्रो कुराहरू यहाँ एक्सप्लेन गर्छ। अनि यसको इक्जाम्पलहरू हामी यहाँ तल बटनमा गयौँ भने कतिपय ठाउँमा त हामीले पाइथन इन्स्टल पनि गर्नु पर्दैन, यसैको क्लाउडमा हामी इक्जाम्पलहरू रन गर्न सक्छौँ। एक दुईवटा इक्जाम्पल मैले यहाँ सायद रन पनि गर्न सक्छु कि अलिकति समय थोरै छ। अब यो तपाईँहरूकै जिम्मामा छोडेर म ब्याक टु फेरि आफ्नो टकमा जान्छु। यो नै हो मैले देखाइसकेँ। अब यस पछाडिको अर्को छ, जस्तो अब यो अघि मैले देखाएको साइकिट लर्न भन्ने लाइब्रेरी हो बिगिनरको लागि। यस्ता लाइब्रेरी त अरू पनि छन्, तर बेस्ट लाइब्रेरी म त्यसैलाई मान्छु सुरुवात गर्दाखेरि। यस पछाडि मेसिन लर्निङ पछाडिको अब अलिकति हायर लेभलको यो पनि मेसिन लर्निङ नै हो, तर अलिकति लेटेस्ट टाइममा यो कम्प्युटेसनल इन्फ्रास्ट्रक्चर जुन बढेर आयो, जुन जिपियु भएका चाहिँ क्लाउड कम्प्युटिङहरू बढेर आए, त्यस पछाडि गएर अहिले मेसिन लर्निङ भन्दा भर्खर टेन्सर फ्लो डिप लर्निङतिर बुझ्छन् मान्छेले। यसको इफिसियन्सी एकदमै धेरै छ। त्यो हुनाले अब यो डिप लर्निङ चाहिँ यो अर्को क्षेत्र छ जुन तपाईँहरूले यसको बारेमा पनि एक्सप्लोर गर्न सक्नुहुन्छ। टेन्सर फ्लो भन्ने चाहिँ लाइब्रेरी गुगलले बनाएको लाइब्रेरी हो, जुन चाहिँ पाइथनबाट युज गर्न सकिन्छ। यसका इन्ट्रोडक्टरी प्रोब्लमहरू यसमा यहीँ गरेको नोटबुकलाई सिधै खोलेर ब्राउजरबाटै तपाईँहरूले चाहिँ जस्तो यो प्रोब्लमहरू यहाँ छ, यो फर्स्ट न्युरल नेटवर्क भन्छ, यहीँबाट सुरुवात गर्न सकिन्छ। जस्तो बिगिनरको लागि सबैभन्दा बेस्ट के हुन्छ भने कहिलेकाहीँ पाइथन इन्स्टल गर्न नसकेर जुपिटर नोटबुक खोल्न नसकेर धेरै समस्याहरू आउँछन्। सिधै तपाईँहरूले यो पेज जसरी मैले खोलिरहेको छु यसलाई गएर यो गुगल कोल्याबोरेटोरी भन्ने छ, यसको गुगलले आफैले बनाएको, त्यसमा चाहिँ यो पाइथन नोटबुक सिधै रन हुन्छ। यही गएर तपाईँहरूले सिधै पाइथनलाई रन गरेर प्रोग्रामिङको एक्सपिरियन्स लिन सक्नुहुन्छ। उसले डिजाइन गरेको ट्युटोरियलहरूलाई यहीँबाट लर्न गर्न सक्नुहुन्छ। जस्तो मैले यहाँ खोलेँ, अब यो मैले कुरुकुरु यहाँबाट रन गर्न सक्छु। जस्तो मलाई यो कुरा रन गर्न मन लाग्यो, म यहीँबाट रन गरेर स्टेप बाई स्टेप म जान सक्छु। यो एप्रोच वास्तवमा आजभन्दा 5 वर्ष अगाडि थिएन। 5, 6, 7 वर्ष अगाडि लैजाउँ भने त्यति बेला म स्ट्रगल गर्दै थिएँ कोडिङमा, यस्तो त थिएन। यो त साह्रै राम्रो कुरा हो। अहिलेको बिगिनरहरूको लागि त प्रशस्त कुराहरू छन् सुरुवात गर्नलाई। मैले अहिलेसम्म 2वटा कुरा देखाएँ। अगाडिमा मैले यो साइकिट लर्न देखाएँ, यसमा पनि एक्सप्लोर गर्नुहोस्, यसका इक्जाम्पलहरूलाई रन गर्ने ट्राई गर्नुहोस्, यसका डिफ्रेन्ट पेजहरू खोलेर पढ्नुहोस्। यसबाट धेरै कुराहरू हामीले सिक्न सक्छौँ। अब जेनरली भनौँ भने अब इन्कमिङ जेनेरेसनको लागि कुरा गरौँ भने वास्तवमा फिजिक्स अहिले जुन आजभोलि जस्तो म अब कम्पनीका जागिरहरू खोजिरहेको छु, मलाई कस्तो एक्सपिरियन्स भइरहेछ भन्नु होला भने फिजिक्सबाट आएको मान्छेलाई एउटा इन्टरडिसिप्लिनरी सेक्टरको क्यान्डिडेटको रूपमा लिइन्छ। फिजिक्स भनेको उसले अब थर्मोडाइनामिक्स जानेको होला, इलेक्ट्रोडाइनामिक्स जानेको होला भनेर भन्नुभन्दा पनि यो फिजिक्सको मास्टर्स पिएचडी भनेको अल्जेब्रा क्यालकुलसको निकै राम्रो फाउन्डेसन भएको, स्ट्याटिस्टिक्सको राम्रो फाउन्डेसन भएको, म्याथमेटिकल मोडलिङ गर्न सक्ने अनि गएर कोडिङको एक्सपिरियन्स भएको, कम्प्युटेसनल मोडल बनाइसकेको क्यान्डिडेट हो भनेर बुझिन्छ कि। त्यसो भइसकेपछि अब मास्टर्स पिएचडी गर्ने तपाईँ हामी जस्ता हरेक मान्छे चाहिँ के हौँ भन्नु होला भने अब अहिलेको इन्टरनेसनल मार्केटको लागि हामी चाहिँ इन्टरडिसिप्लिनरी सेक्टरका क्यान्डिडेट हौँ। अब हामीले बायोलोजीतिर पनि काम गर्न सक्छौँ, इन्जिनियरिङ सेक्टरतिर गएर पनि काम गर्न सक्छौँ, इन्डस्ट्रीहरूमा पनि काम गर्न सक्छौँ। त्यो सबैको कारण के हो त भन्नु होला भने हामीसँग राम्रो बलियो लिनियर अल्जेब्रा, इभन मोडर्न अल्जेब्रा, क्यालकुलसको फाउन्डेसन छ, स्ट्याटिस्टिक्सको फाउन्डेसन छ। हामी कोडिङ पनि गर्न सक्छौँ, प्रोग्रामिङ कम्प्युटेसनल कोर्स पनि हाम्रा सिलेबसमा आइसके, बिएससी मास्टर्समा पनि हाम्रा कम्प्युटेसनल मोडलिङका कोर्सहरू आइसके भनेपछि त्यहाँबाट पनि हामी प्रोग्रामिङ पनि हाम्रो एक्सपिरियन्समा थपिसक्यो भनेपछि तपाईँ हामी चाहिँ अबको दिनमा अब 2020 पछाडिका दिनमा फिजिक्सको थ्योरी मात्रै हाम्रो एक्सपर्टिज होइन भनेर बुझ्नुपर्छ। र त्यसलाई सपोर्ट केले गर्छ त भन्दा हामी सँगसँगै जुन यी लाइब्रेरी मेसिन लर्निङका लाइब्रेरीहरू छन्, टेन्सर फ्लोका लाइब्रेरीहरू छन्, यी लाइब्रेरी बनाउने मान्छे पनि फिजिसिस्ट छन्। फेरि अचम्मको कुरा के छ भन्नु होला भने जुन मैले अगाडि कुरा गरेँ यो
ल्याटिस क्युसिटीको कुरा गर्दै थिएँ। कुरा भन्ने लाइब्रेरी छ हाम्रो भने मैले ल्याटिस क्युसिटीको त्यो लाइब्रेरीमा काम गर्ने 2-3 जना त्यहाँबाट काम सकेर युनिभर्सिटीको रिसर्चको काम सकेर उनीहरू गुगलमा को यही टेन्सरफ्लो लाइब्रेरी बनाउनेमा जागिर पाए 2-3 जनाले। बडा अचम्मको कुरा छ तिनीहरूले नै यहाँ गएर फेरि पनि यो जीपीयूको जुन पहिलाको कन्सेप्ट थियो जुन चाहिँ उनीहरूले ठुलो प्यारलल कम्प्युटिङमा काम गरिसकेको जुन एक्सपिरियन्स थियो त्यसलाई प्रयोग गरेर पछि उनीहरूले यहाँ आइसकेपछि गुगलमा आइसकेपछि चाहिँ डिप लर्निङको लाइब्रेरी हो यो टेन्सरफ्लो यो बनाउनमा काम गरे। हेर्नुस् कस्तो अचम्मको छ यो कुरो बुझ्दै जाँदाखेरि। अब यसपछि म अलिकति अगाडि जान्छु। टेन्सरफ्लो यस पछाडि हामीले जान्न पर्ने लाइब्रेरी हो। यस पछाडि अलिकति म यो डिप लर्निङको कुराहरू गरौँ। समय कति छ होला मलाई अलिकति यो विनिल सर म कति समय पाउँछु होला मेरो त छ होला अहिले लगभग त्यसै 40 मिनेट्स 30 to 40 मिनेट्स छ 30 मिनेट्स अझै बाँकी छ हैन त सर? हजुर ए असाध्यै राम्रो। उसो भए म अझै यसलाई कन्टिन्यू गर्दै जाउँ। अब यहाँनिर यो देखाइरहेछ यो एक आपसमा जोडिएको झाँगिएको जस्तो यो चित्र यहाँ देखा पर्यो। यो चाहिँ के हो भन्नु होला भने यो चाहिँ एउटा पर्सेप्ट्रोन भनेर भन्छ यो मेसिन लर्निङको यो आइडिया हो। धेरै अगाडिदेखि छ यो पर्सेप्ट्रोनको आइडिया यो अहिले हालसालैको भन्दा पनि। यो जुन फिगर छ पहिला यो सुरुमा यता यक्स भनेर यो ग्रीन कलरको देखाइया छ यो एउटा लेयर अफ न्युरोन भनिन्छ। त्यसपछि यो ब्लू कलरको हिडन लेयर भनेर भनिरहेछ अनि यो रेड कलरको आउटपुट लेयर भनेर भन्छ। यो फिगर एउटा लिनियर अल्जेब्रालाई रिप्रेजेन्ट गरेको फिगर हो। यसभित्र लिनियर अल्जेब्रा मात्रै छ भन्दा पनि फरक पर्दैन। जुन कुरा हामी अघिदेखि नै जानिसकेको कन्सेप्ट छ। लिनियर अल्जेब्रा त हामीले बीएससी देखि नै जान्दै आएको कुरा हो। यसले के गर्छ त भन्नु होला भने यसले सुरुमा एउटा डेटालाई इनपुटको रूपमा लिन्छ। जस्तो डेटा के हुन सक्छ इमेज पनि डेटा हुन सक्छ, कुनै टेक्स्ट डेटा पनि हुन सक्छ नेचुरल ल्याङ्ग्वेज प्रोसेसिङको, अथवा साउन्डको डेटा हुन सक्छ सिग्नलको रूपमा आएको, कुनै पनि डेटा हुन सक्छ जसलाई एउटा कोलम भेक्टरको रूपमा यसले एक्सेप्ट गर्छ। कोलम धेरै ठुलो हुन सक्छ, अब 1000 एलिमेन्ट भएको पनि हुन सक्छ, 100 एलिमेन्ट भएको पनि हुन सक्छ। अब यसमा मुख्य गरी दुईटा कुराहरू हुन्छ। यो जुन आर्किटेक्चर छ यो भित्र चाहिँ अल्जेब्रा भएको, बाहिर हेर्दाखेरि चाहिँ बडा सोफिस्टिकेटेड ल्याङ्ग्वेज प्रयोग गरिन्छ, न्युरोनहरू भनिन्छ, यसको बीचमा चाहिँ नि यो एक्टिभेसन फङ्सन भनिन्छ। यी कुराहरू भनेको वास्तवमा तल झारेर हेर्ने हो भने लास्टमा गएर यो अल्जेब्रा र अलिकति नन लिनियर फङ्सनहरू प्रयोग गरिएका छन्। म्याथमेटिकल ल्याङ्ग्वेज हेर्ने हो भने हायर लेभलमा भन्दा यो न्युरोन र एक्टिभेसन फङ्सन छन् भनेर भनिन्छ। तपाईँ हामी फिजिक्सको मान्छेले अलिकति इन्ट्रेस्ट दिने हो भने एक दिनमा सिकिने कुरा हो, यो धेरै ठुलो कुरो छैन यसमा। किनभने हामीसँग त टेन्सर क्यालकुलसको समेत नलेज छ। यो त लिनियर अल्जेब्रा त के ठुलो कुरो भएर भन्न समेत हिम्मत राख्छौँ हामीले। भनेपछि यो भनेको त सामान्य मेट्रिक्सहरूको डट प्रोडक्टमै सकिने कुरा हो। यस पछाडिको जुन कुरा छ यो टेन्सर फ्लोको नामलाई अलिकति अनौठो लाग्यो होला। टेन्सर फ्लो भनेको पनि त्यही टेन्सरबाटै आएको कुरा हो जसको कार्टेसियन टेन्सरको प्रोडक्टहरू आउने भएका हुनाले। अब यहाँ यसलाई अलिकति जोड दिउँ। यो स्ट्रक्चर जुन छ यसलाई अलिकति ह्युमन ब्रेनले कसरी काम गर्छ भन्ने कुरालाई मिमिक गरेर बनाउन खोजिएको स्ट्रक्चर हो यसको। अब पछाडि गएर हिस्ट्रीलाई हेर्ने हो भने यसमा डेटालाई सप्लाई गरिन्छ। डेटालाई लेयर लेयरमा सप्लाई हुन्छ। त्यो डेटा चाहिँ कस्तो भने कोलम भेक्टर चाहिँ एउटा लेयरबाट अर्को लेयरमा जाँदाखेरि मल्टिप्लाई हुन्छ त्यसको अर्को मेट्रिक्ससँग, यो डब्लु मेट्रिक्स भनिरहेछ। त्यसले मल्टिप्लाई हुन्छ अनि एउटा नन लिनियर फङ्सन प्रयोग गरिन्छ, फेरि अर्को लेयरमा पठाइन्छ, त्यसले फेरि प्रोडक्ट मेट्रिक्ससँग मल्टिप्लाई गर्छ र फेरि अर्को नन लिनियर फङ्सनबाट पास गराइन्छ, फेरि अर्को मेट्रिक्स मल्टिप्लाई हुन्छ। यो लेयर लेयरमा मेट्रिक्स पटक पटक मेट्रिक्सले मल्टिप्लाई गर्दै त्यसलाई नन लिनियर फङ्सन एक्टिभेसन फङ्सनले चाहिँ त्यसको प्रोसेसिङ गर्दै गर्दै गएर अन्तिममा यो आउटपुट लेयरसम्म पुर्याइन्छ मल्टिपल टाइम। यसको चाहिँ नि अब फन्डामेन्टली मेट्रिक्सहरूकै प्रोडक्ट हो। यसको भित्री कुराहरू गर्दाखेरि मेट्रिक्सलाई ह्यान्डल गर्न सजिलो होस्, हायर डिमेन्सनल मेट्रिक्सलाई ह्यान्डल गर्न सजिलो होस् भनेर चाहिँ नि अब यतापट्टि जिपियूको प्रयोग गरिन्छ। यो टेन्सर फ्लोको आर्किटेक्चर चाहिँ पछाडिपट्टि सिपियू प्रयोग गर्ने कि जिपियू प्रयोग गर्ने भन्ने अप्सनहरू पनि यसले दिन्छ। यो मल्टिप्लाई गरेर के गर्ने भन्ने कुरा होला। वास्तवमा हामीले किन चाहन्छौँ त यस्तो आर्किटेक्चर भन्नु होला भने जस्तो हो, उदाहरणको लागि एउटा मोडल चाहिँ नि डिजाइन गर्न मन लाग्यो। कस्तो मोडल त भन्नु होला भने जस्तो जङ्गलमा सबै एनिमलको फोटो खिच्यो, ठाउँ ठाउँमा क्यामेराहरू सेट गरेको थियो, क्यामेराले अटोमेटिक फोटो खिच्यो। अब मिलियनवटा फोटो चाहिँ तयार भयो एक हप्तामा। डिफ्रेन्ट ठाउँमा कहीँ बाघको फोटो खिच्यो, कतै हात्तीको खिचिरहेको छ, कतै एनिमलको खिचिरहेको छ, डिफ्रेन्ट एनिमलको खिचिरहेको छ।
अब एकजनालाई अब काम हरायो, ल अब यो इमेजहरूलाई क्लासिफाई गर्नु पर्यो, हामीसँग टोटल जङ्गलमा चाहिँ 100 प्रकारको एनिमलहरू छ, केही फिगरहरू चाहिँ म्यानुअली मान्छेले आफैले हेरेर यो हात्ती हो, एलिफेन्ट हो, यो चाहिँ बाघ हो भनेर अलरेडी चाहिँ ट्याग गरिसकिया फिगरहरू छ। त्यो फिगरहरूलाई प्रयोग गरेर चाहिँ एउटा मोडल चाहिँ ट्रेन गर्नु पर्यो, ताकि त्यो मोडलले चाहिँ अब अटोमेटिक क्यामेराले खिच्दाखेरि पछाडि गएर त्यो मोडललाई हामीले क्यामेरामा लगेर इन्स्टल गर्नेछौँ र त्यहाँ त्यो क्यामेराले पछि गएर फोटो खिच्दाखेरि अटोमेटिक यो टाइगर हो भनेर ट्याग गरोस् र हाम्रो क्लाउडमा चाहिँ नि त्यसलाई ड्रप गरोस्। यस्तो किसिमको मेकानिजम हामी चाहन्छौँ भनेर एउटा डेटामा आधारित एउटा मोडल एउटा टास्क क्रिएट गर्यो भनेदेखि पहिलो काम के हुन्छ त भन्नु होला भने सुरुमा अलरेडी ट्याग गरिएको इमेजहरूलाई लिएर यस्तो खाले न्युरल नेटवर्क प्रयोग गरेर त्यो मोडललाई ट्रेन गरिन्छ। अब यो मोडल ट्रेन गर्ने भनेको के हो त भन्नु होला भने अलरेडी भएको डेटामा एउटा मोडल लिने, मोडल भनेको यहाँ के त भन्दा एउटा सिस्टमेटिक तरिकाले मल्टिप्लाई गरिने म्याट्रिक्सहरूको फ्यामिली अफ म्याट्रिक्सहरू हुन् त्यो मोडल भनेको भनेर बुझौँ। त्यो म्याट्रिक्स इलिमेन्टलाई हामीले जति जति डेटा दिँदै जान्छौँ त्यो म्याट्रिक्स इलिमेन्टले त्यसलाई रिकग्नाइज गर्दै आफ्नो इलिमेन्टलाई सच्याउँदै जान्छ। बाघ भएको बेलामा त्यो म्याट्रिक्स इलिमेन्ट कस्तो हुने, बाँदर भएको बेलामा त्यो म्याट्रिक्स इलिमेन्ट कस्तो हुने भन्ने कुरा त्यसले सिक्दै जान्छ। जति जति डेटा सप्लाई गर्दै जान्छौँ त्यति त्यति यसले सिक्दै जान्छ। त्यो सिक्ने प्रक्रियाभित्र पनि दुईवटा टास्क हुन्छन्। एउटा चाहिँ डेटा सर्दै सर्दै लेयर बाई लेयर पछाडि जान्छ अनि बाघ भएको बेलामा यस्तो हुनुपर्ने रहेछ भनेर सिक्दै पनि गर्छ र यदि बाघ होइन रहेछ भनेदेखि त्यसले अब त्यो एररलाई पनि फेरि प्रोपागेट गर्छ। यसको दुई थरी कुरा छ। डेटा चाहिँ फरवर्ड प्रोपागेसन हुन्छ, डेटा अगाडि सर्दै जान्छ। एररको चाहिँ ब्याक प्रोपागेसन हुन्छ। त्यसरी मिलाइएको छ यसलाई। अनि यो फरवर्ड र ब्याकवर्ड प्रोपागेसनले यो मोडल ट्रेनिङ गरुन्जेल काम गर्छ। त्यसपछि एउटा मोडल खडा हुन्छ। मोडल खडा हुने भनेको के हो त भन्नु होला भने यी जति पनि यहाँ मेट्रिक्सहरू छन्, यो डब्लु मेट्रिक्स लेखिराखिया छ र एक्टिभेसन फङ्सन, प्रोपर एक्टिभेसन फङ्सन र प्रोपर यो डब्लु मेट्रिक्स पाइसकेपछि यिनै मेट्रिक्स नै हाम्रो सम्पत्ति हुन्छन्। यही नै मोडलको रूपमा काम गर्छ। यहाँ हामीले कुनै हेमिल्टोनियन वा ल्याग्रेन्जियन जस्ता इक्वेसन पाउँदैन। यहाँ चाहिँ हामीले एउटा प्याटर्नलाई एउटा अर्रेको रूपमा पाउँछौँ, एउटा डेटा स्ट्रक्चरको रूपमा हामीले त्यो प्याटर्नको मोडल पाउँछौँ। त्यो मोडललाई लगेर पछि हामीले अब कता त्यो कुनै वेब एप्लिकेसनमा लगेर राख्ने हो कि अथवा अब हामीले नयाँ फोटो खिच्दाखेरि क्यामेरामा लगेर इन्स्टल गर्ने हो कि, फोटो खिच्छ क्यामेराले, फोटो आउँछ, त्यो फोटोलाई त्यो मोडलले एक्सेप्ट गर्छ र त्यो सिकिसकेका हुन्छ। उसले बाघ जस्तो आउने बित्तिकै उसले बाघ हो भन्न सक्ने क्यापेबिलिटी त्यो मोडलमा छ। त्यो जुन हायर डिमेन्सन अर्रे हामीसँग छ त्यो अर्रेले त्यो मल्टिप्लाई गर्ने बित्तिकै बाघ हो भन्न सक्षम छ। अब त्यस्तो मोडललाई लगेर क्यामेरामा सेट गरिदिन्छौँ। पछाडि गएर त्यसले हाई एकुरेसीका साथ हरेक एनिमललाई चाहिँ यो हो भन्न सक्षम हुन्छ। केही नै एउटा आइडिया हो यो चाहिँ नि यो जुन न्युरल नेटवर्क छ अथवा अरू मेसिन लर्निङको पनि आइडिया त्यस्तै नै हो। जस्तो अब भनौँ न डिसिजन ट्रीले पनि काम गर्छ। अब आज त त्यति छैन, मैले अलि इन्ट्रेस्टिङ लाग्ने टपिक्सहरूलाई लिएँ। जस्तो डिसिजन ट्री पनि एउटा मेसिन लर्निङको अल्गोरिदममा पर्छ। त्यसले के गर्छ त भन्नु होला भने मोडल ट्रेन गर्दै जाँदाखेरि त्यो मोडललाई चाहिँ नि एउटा हायरार्किकल ट्री स्ट्रक्चरमा राख्छ अनि हरेक ट्रीको नोडमा चाहिँ न्युमेरिकल भ्यालु बस्छ। जसरी हाम्रो मेट्रिक्समा भ्यालु बस्छ रो र कोलमको रूपमा, त्यसै गरी एउटा हायरार्किकल ट्रीको नोडहरूमा डेटा गएर बस्छ। त्यो पनि एउटा इक्वेसन नभएर एउटा डेटा स्ट्रक्चरले मोडललाई रिप्रेजेन्ट गर्ने कुरा आयो। त्यसरी ग्राफ स्ट्रक्चरमा बस्न सक्छ मोडलहरू। विभिन्न आइडियाहरू छन् यो मेसिन लर्निङभित्र, थुप्रो त्यस्ता आइडियाहरू छन् र अहिलेसम्मको सबैभन्दा इफिसियन्ट भनेको चाहिँ यो पर्सेप्ट्रोन पछाडिका डेभलपमेन्टहरू जसलाई हामीले डिप लर्निङ भनेर भन्छौँ, तिनीहरू चाहिँ बढी मार्केटमा धेरै पपुलर छन्। त्यसको कारण पनि छ, तिनीहरू धेरै हाइली इफिसियन्ट छ, हाई एकुरेसी चाहिँ उनीहरूमा भेटिएको हुनाले अब अहिले इन्डस्ट्री लेभलमा अन्तिममा हाम्रो चाहिँ नि प्रफिट कति हुन्छ भन्ने कुराहरू आउँछ। जेले प्रफिट हुन्छ त्यसैलाई एक्सेप्ट गर्ने, अरूलाई रिजेक्ट गर्ने कुराहरू आउँछन्। त्यसो भएको हुनाले डिप लर्निङहरू धेरै पपुलर भए। जस्तो यहाँ एउटा चित्र छ, यो चाहिँ अब म पर्सेप्ट्रोनभन्दा अगाडि बढ्दाखेरि जस्तो यो न्युरल नेटवर्कहरू छ, यो न्युरल नेटवर्कलाई एकदमै धेरै बनाएर यसो फुल्ली कनेक्टेड एउटा अर्कोमा पुरै कनेक्टेड नभएर पार्सियली कनेक्टेड पनि बनाउन सकिन्छ। अर्को कन्भोल्युसनको कन्सेप्ट पनि हालेको हुन्छ यो। त्यसपछि यसले यो न्युरल नेटवर्क मात्रै नभएर यो चाहिँ नि कन्भोल्युसनल न्युरल नेटवर्क नाम लिन्छ, यसलाई CNN भनेर भनिन्छ सर्टकटमा। त्यसको कन्सेप्ट के हो, कन्भोल्युसन के चिज हो, कता कता हामीले फोरियर ट्रान्सफर्म पनि कन्भोल्युसन थ्योरम चाहिँ पढाएको थियो, के हो त भन्ने लाग्न सक्छ यो जिज्ञासा।
तपाईहरुले याद गर्नुभयो होला फोरियर ट्रान्सफर्म फोरियर सिरिज पढ्दा कन्भोल्युसन थ्योरम छ त्यहाँ। त्यो कन्भोल्युसन थ्योरम चाहिँ एउटा कन्टिन्युअस फंक्सनको लागि गरिएको हुन्छ। अब यो चाहिँ कस्तो हुन्छ भन्नु होला भने यो चाहिँ अर्रेलाई पनि हामीले फंक्सनमा पास त गर्ने नै हो। तर अर्रेको कन्भोल्युसन कसरी हुन्छ जस्तो अब एउटा इमेजको कुरा गरौँ न। यहाँनिर यो एउटा चित्र छ। लेफ्टपट्टिको कोलममा यो अर्रे छ, त्यसपछि गएर डिफ्रेन्ट विन्डोहरू छन्, फिल्टर विन्डोहरू। यो फिल्टर विन्डो चाहिँ यो अर्रे माथि स्लाइड हुँदै जान्छ। एकपटक स्लाइड गर्दाखेरि यसले एउटा थरी क्याल्कुलेसन गर्छ। म यसलाई अलिकति डेमो देखाउन चाहन्छु यहाँनिर यो कसरी काम गर्छ भन्ने कुरा चाहिँ। एउटा असाध्यै राम्रो डेमो मैले यहाँ भेटाएको थिएँ। माफ गर्नु होला, यो अलिकति समय लिन खोज्दैछ। यो चित्रमा यहाँ देखाइरहेछ जस्तो यो बिस्तारै स्लाइड पनि भइरहेछ। यो लेफ्ट कोलमको चाहिँ नि इमेज हुन सक्छ अथवा अरु कुनै डेटा हुन सक्छ जसलाई हामीले न्युरल नेटवर्कमा प्रोसेसिङ गर्दै छौं। यो लेयर बाइ लेयर अगाडिको जस्तै गरी अगाडि बढ्छ। तर सर्टेन लेयरहरू चाहिँ कन्भोल्युसन लेयरहरू हुन्छन् जसमा चाहिँ एउटा सर्टेन फिल्टर लगाएर त्यसलाई चाहिँ स्लाइड गर्दै जाने र त्यसको सर्टेन भ्यालुलाई लिने। अब यो कन्भोल्युसन इक्वेसनलाई गएर हेर्नुभयो अहिले फर्केर गएर फोरियर ट्रान्सफर्मको भने त्यहाँ जी फंक्सन र एफ फंक्सनको प्रोडक्ट हुन्छ। त्यहाँ बीचमा स्टार राखिएको हुन्छ। याद गर्नु भएको छ कि छैन? त्यो स्टारले त्यो वान डिमेन्सनल फंक्सनमा कन्भोल्युसनको काम गरिरहेछ। त्यो कन्भोल्युसन अपरेसन भनेर जनाइएको हो त्यो स्टारले। अब यहाँनिर हेरियो भने एउटा हायर डिमेन्सनल इमेजलाई लिएर एउटा सानो विन्डोमा लगाएर विन्डोले स्लाइड गर्दै यो क्याल्कुलेसन गर्ने कुरो चाहिँ एकै नासै हो। मेरो आफ्नो बुझाइमा चाहिँ कन्भोल्युसनलाई चाहिँ हामीले यो अर्रे स्ट्रक्चरमा ल्यायो भने यसको काम चाहिँ यस्तो हुँदो रहेछ भनेर चाहिँ मैले रियलाइज गर्छु। अब यो यस्तो खाले कुरो हो। यसलाई म अलिकति क्विक गरौँ, त्यसपछि ब्याक टु मेरो स्लाइडमा जान्छु। अब यहाँसम्म आउँदा एउटा इक्जाम्पल गरिरहेको छु मैले। अब धेरै त सकिएन। अब यस पछाडि जान्छु। अब एआई र रोबोटिक्समा यी मेसिन लर्निङका कुराहरू कसरी आउँछन्। यसमध्ये मैले आफैले एउटा गरेको प्रोजेक्ट थियो सेल्फ ड्राइभिङ कारलाई जोडेर म चाहिँ कसरी विभिन्न किसिमका मेसिन लर्निङ अल्गोरिदमहरू एउटा सेल्फ ड्राइभिङ कारको डिजाइनमा आउँछन् होला त भनेर कुरा गरौँ। एउटा कारलाई हामीले हेर्यौँ भने अबको कार जुन सेल्फ ड्राइभिङ कार हुन गइरहेछ यो कार चाहिँ वास्तवमा एउटा मोटर नभएर रोबोट हो। एउटा गुड्ने रोबोट जस्तो चाहिँ हामी मान्न सक्छौँ। अब यसको अब पेट्रोल पनि हाल्दैनौँ होला। अब त हाम्रो इलेक्ट्रिसिटीले चल्ने कार आउँछ भनेपछि त अब कस्तो भयो भने उयो रेडियो बजाएर हिँड्ने जस्तो कुरा आउने भयो यहाँ त। अब यसका चाहिँ नि यो कारलाई कसरी चाहिँ यस्तो स्मार्ट कारमा बदल्ने होला त भन्ने कुराहरू हुन्छ। यसको लागि यसको सबैभन्दा पहिला यसको भिजन सेक्टरहरू कार त अब बाटोमा गुड्नका लागि बनाइएको चिज हो। बाटोमा गुड्ला वरिपरि हिँडिरहेका मान्छेहरूमा ध्यान दिनु पर्ला। कतापट्टि जाने, अब टर्निङ पोइन्ट कता हुने भन्ने होला, राइटतिर जाने कि लेफ्टतिर जाने अथवा लेन चेन्ज गर्ने भन्ने कुराहरू आउँछन्। भइपरि आएको एक्सिडेन्टमा कसरी जोगाउने भन्ने कुराहरू आउँछन्। यी सबै कुराहरू चाहिँ योसँग यसका सेन्सरहरू हुन्छन्। डिफ्रेन्ट पार्ट्सको भ्यूको लागि र डिफ्रेन्ट टाइप अफ इन्फर्मेसनको लागि डिफ्रेन्ट टाइपको सेन्सरहरू लगाइएका हुन्छन् जसमध्ये लाइडार हुन्छ, र्याडार हुन्छ, अनि साउन्ड वेभका लागि फेरि त्यस्तै किसिमका हुन्छन्। अगाडिपट्टिका फ्रन्ट क्यामेरा हुन्छ, पछाडिपट्टिका क्यामेराहरू हुन्छन्। टाढा देख्नका लागि बनाइएका क्यामेरा, नजिकै हेर्नका लागि बनाइएका क्यामेराहरू। कुनै अब्स्ट्याकल आयो भने अब साउन्ड वेभहरूले डिटेक्सन गर्ने त्यस्ता किसिमका डिफ्रेन्ट टाइपको चाहिँ नि सेन्सरहरू लगाइएको हुन्छ। यसको वरिपरि भनौँ हजारौं आँखाहरू दिइन्छ यो अब कारलाई भन्ठानौँ अहिले यहाँ। अब यसरी डिफ्रेन्ट टाइपको इन्फर्मेसन यो कारले रिसिभ गर्छ आफ्नो वरिपरिको इन्भाइरोमेन्टको र हरेक प्रकारको इन्फर्मेसनलाई भित्रपट्टि गएर हामीले मेसिन लर्निङ अल्गोरिदम जुन अलरेडी ट्रेन गरिएका अल्गोरिदम हुन्छन्, कोही चाहिँ अब अन द स्पट चाहिँ नि ट्रेन गरिरहेको अल्गोरिदमहरू हुन्छ, कुनै चाहिँ अनसुपरभाइज होला, कोही सुपरभाइज होला अथवा कोही रिइन्फोर्समेन्ट टाइपको होला। विभिन्न किसिमको अल्गोरिदमहरूले एक आपसमा काम गर्दै एक आपसमा कम्युनिकेसन गर्दै, जस्तो फ्रन्ट क्यामेराले ब्याक क्यामेरासँग कम्युनिकेसन कसरी गर्ला, यतापट्टि अब राइट टर्न गर्छु भन्ने डिसिजन बनाइसकेको छ भने त्यसले व्हिलसँग कसरी कम्युनिकेसन गर्ला, त्यस्ता कुराहरू चाहिँ यो अनौठो अनि रमाइलो छ। यसमा म अलिकति अगाडि बढ्छु। आजभोलि यो रोबोटिक्समा छन् त, अरू पनि छन्, तर रोबोटिक्समा यो जस्तो हाम्रो कम्प्युटरभित्र अपरेटिङ सिस्टम छ, लिनक्स अपरेटिङ सिस्टम भयो, विन्डोको अपरेटिङ सिस्टम भयो। त्यसै गरी यो रोबोटहरू बनाउनेमा पनि एउटा अपरेटिङ सिस्टम छ जसलाई रोबोटिक अपरेटिङ सिस्टम ROS भनेर भन्छ। यसले चाहिँ यसको विशेष गरी एउटा कम्प्युटर त हुने नै भयो भित्र,
यसभन्दा बाहेक अरू चाहिँ डिफ्रेन्ट कम्पोनेन्टसँग कम्युनिकेसन गराउनको लागि यो ROS भन्ने जुन अपरेटिङ सिस्टम छ यसलाई प्रयोग गरिन्छ। अब यसको सेल्फ ड्राइभिङ कारको भित्रको इन्टरनल स्ट्रक्चरलाई हेऱ्यौँ भने यसलाई अझ अब हामी इन्जिनियरिङको हिसाबले भन्दा पनि यो अल्गोरिथमिक हिसाबले हेर्न खोज्दैछौँ। जस्तो यो सेन्सरहरूका लेयर छ एउटा कि जसमा क्यामेरा, र्याडार, लाइडार, GPS र अरू टाइपका छन्। त्यस पछाडि गएर यी सेन्सरबाट आउने डेटाहरूलाई डिफ्रेन्ट किसिमको अल्गोरिदमभित्र लैन्छ। जस्तो लेन डिटेक्सन अल्गोरिदम छ, त्यसले लेन कति भित्रमा घुम्नुपर्छ भन्ने कुराहरू, लेनको चाहिँ नि डेटा दिन्छ, डेटा चाहिँ यतापट्टि पास गरिन्छ। त्यसपछि अगाडि देखिएका ट्राफिक लाइटका सिग्नलहरू भए यसलाई चाहिँ नि प्रोसेसिङ गर्ने अर्को युनिट हुन्छ। ट्राफिक साइनहरूलाई प्रोसेसिङ गर्ने अर्को युनिट हुन्छ। एक्कासी मान्छेले बाटो काट्यो अथवा कुनै अब्स्ट्याकल देखियो, ढुङ्गा देखियो वा केही अब्जेक्ट देखियो भने अब्जेक्ट डिटेक्सनको अर्को सेक्टर हुन्छ। त्यसै गरी अब यो फ्री स्पेसहरू भएको अनि गएर आफू कहाँ छु त यो लोकेसनमा चाहिँ आफ्नो जुन GPS कोअर्डिनेट छ यो हाई प्रिसिजनका साथ आफू कहाँ छु भनेर पनि पत्ता लगाउनु पर्ने हुन्छ। त्यसको लागि लोकलाइजेसनको युनिट छ। यी डिफ्रेन्ट युनिटमा चाहिँ नि यो डेटाहरूलाई प्रोसेसिङ हुन्छ र यी डेटाहरूको प्री ट्रेन्ड मोडलहरूलाई लगाएर ती मोडलहरूले चाहिँ यसलाई प्रिडिक्ट गर्छ। जस्तो उदाहरणको लागि फ्रन्ट क्यामेराबाट रेड लाइट बल्यो है भनेर फ्रन्ट क्यामेराले इन्फर्मेसन दिने बित्तिकै ट्राफिक साइन डिटेक्सन अल्गोरिदमले तत्काल काम गर्छ। रेड लाइट आयो, स्टप गर्नुपर्छ भन्ने इन्फर्मेसन चाहिँ व्हिलतिर जाने भयो अथवा ब्रेक लाउनेतिर जाने भयो। अब यस पछाडिको जुन लेयर छ प्लानिङ भन्ने लेयर छ, त्यो प्लानिङले चाहिँ कन्टिन्युअस कम्युनिकेसन गर्छ यो अगाडिको पर्सेप्सन र डिटेक्सन लेयरसँग। पर्सेप्सन, डिटेक्सन र लोकलाइजेसन भनेको छु मैले यहाँ। यो तीनवटा लेयरसँग कन्टिन्युअस कम्युनिकेसन गर्छ र के प्लानिङ गर्ने, कस्तो डिसिजन लिने भन्ने कुरा चाहिँ त्यस पछाडिका अल्गोरिदमहरूको पालो आउँछ। तिनीहरूले गर्छन्। जस्तो रुटको प्लानिङ गर्ने, अगाडि एक्सिडेन्ट भएको सिनेरियो छ भनेदेखि अब कता जाने भन्ने कुरा आउन सक्छ। लेन चेन्ज गर्ने पो हो कि पछाडिपट्टिबाट दौडिँदै आइरहेको हाई स्पिडमा आएको अर्को गाडी पो छ कि त्यसको बिहेभियरलाई चाहिँ प्रिडिक्ट गर्ने, मैले लेन चेन्ज गर्दै गर्दा उसले ठोक्ने पो हो कि, त्यस्ता कुराहरू अलरेडी प्रिडिक्सन गर्ने। जस्तो अब यो GPS ले देखायो बाटो यतापट्टि जा, अब लेफ्टपट्टि जा भनिरहेछ भने ट्राजेक्टोरी प्लान गर्ने, कसरी चाहिँ म लेफ्टमा जाने हो त, कुन चाहिँ एक्जिट लिने होला त, यस्ता किसिमका प्लानका कुराहरू छन्। यी सबै ठाउँमा फेरि अर्को लेयर अफ अल्गोरिदम छ जसलाई प्लानिङ भनेर भनिन्छ। त्यो प्लानिङले काम गर्छ र यो प्लानिङलाई सँगसँगै सहयोग गर्ने यो कन्ट्रोल लेयरहरू छन्, त्यसले काम गर्छ। एज अ होल यसको ग्लोबल स्ट्रक्चरलाई हेर्ने हो भने के देखिन्छ भने एउटा अल्गोरिथमिक पिक्चरले हेर्दाखेरि यसले डिफ्रेन्ट सेन्सरहरूबाट इन्भाइरोमेन्टको बारेमा इन्फर्मेसन कलेक्सन गर्छ। जसरी हाम्रो ह्युमन ब्रेनले अब कानबाट आवाज लिन्छ, आँखाबाट फोटो खिच्छ भनौँ, अगाडिको लाइट छिर्छ र त्यो चाहिँ इमेजको बारेमा इन्फर्मेसन दिन्छ, तातो चिसो हामी छोएरै थाहा पाउँछौँ भने जस्तै अब ती सबै कम्युनिकेसन चाहिँ नि ब्रेनभित्र गएर डिफ्रेन्ट कम्पोनेन्टले कम्युनिकेट गर्छ। आवाज पनि आएको थियो, डरलाग्दो दृश्य पनि छ भन्ला होइन, एक वर्ष भाग्नुपर्छ यहाँबाट भन्ने किसिमको आउला, अथवा यो ठिकै छ नर्मल हो भन्ने किसिमको आउला। त्यस्तै कुराहरू पनि यो अल्गोरिदमहरू बिचमा भएको कम्युनिकेसनले डिटरमाइन गर्छ। इन्डिभिजुअल अल्गोरिदमले काम गर्छन्, पछाडि गएर यिनीहरूले कम्युनिकेट पनि गर्छन्। जस्तो यहाँ डिफ्रेन्ट लाइनहरू देखाइरहेको छ र यो सम्पूर्ण कुराहरूलाई यो स्ट्रक्चरलाई डिजाइन गर्ने काम चाहिँ हाम्रो त्यही अगाडि मैले देखाएँ रोबोटिक अपरेटिङ सिस्टममा चाहिँ यो आर्किटेक्चर बनाउन सकिन्छ। मैले गरेको प्रोजेक्टमा यो हरेक इन्डिभिजुअल स्क्वायरमा एउटा प्रोजेक्ट थियो। पछाडि गएर हामीले त्यही ROS-लाई प्रयोग गरेर सबैलाई एक आपसमा कम्युनिकेसन गराउने र त्यो बनाइएको जुन सफ्टवेयर प्याकेज हुन्छ त्यो सफ्टवेयर प्याकेजले एउटा रियल सेल्फ ड्राइभिङ कारलाई चाहिँ ड्राइभ गर्नुपर्छ, जुन रियल रोडमै ड्राइभ गर्नुपर्छ भन्ने थियो। 3 जना मिलेर हामीले प्रोजेक्ट गरेका थियौँ र त्यो सक्सेसफुली ड्राइभ गरेको हुनाले हामीले सर्टिफिकेट पायौँ पछाडि गएर। अब यसको पछाडि अब कस्तो देखिन्छ त, ल अब ड्राइभै गर्ने हो भने कारले कस्तो देख्छ आफ्नो रियल इन्भाइरोमेन्ट भन्ने कुराहरू आयो। जस्तो अब यो चाहिँ अब रुरल प्लेसतिरको अब यो सहर बजार भएन, जस्तो सहर बजारमा भयो भने के देखिन्छ त, यसरी यसले डिफ्रेन्ट अब्स्ट्याकलहरूलाई, यो अब्जेक्टहरूलाई कसैले कार भन्छ, कसैले ट्राफिक साइन भन्छ, यस्तो पत्ता लगाउँदै जान्छ। यस्तो खाले किसिमको एउटा सेल्फ ड्राइभिङ कारको आँखामा यो सिटीको रोड कस्तो देखिन्छ भन्ने चाहिँ यो पिक्चर चाहिँ यसले देखाउँछ। यसरी अब्जेक्टहरू चाहिँ उसले डिटरमाइन गर्दै जान्छ, यो चिज यस्तो हो भनेर।
अब यसमा धेरै कुरा त छैनन्। अब म यसको बारेमा अब मेरो होल प्रोजेक्ट छ, योभन्दा धेरै एक्सप्लोर गर्न चाहनुहुन्छ भने मेरो आफ्नै पर्सनल वेबसाइटमा जानु हो भने तलपट्टि प्रोजेक्टको बारेमा डिटेलमा चाहिँ हेर्न पाउनुहुन्छ। यसका धेरै रिसोर्सहरू मैले राखेर एउटै वेब पेज बनाएको छु, म तपाईँहरूलाई देखाउँला पछाडि गएर अन्तिममा। यस पछाडिको म अलिकति जान्छु, समय पनि अब सकिँदै छ होला। अब क्लाउड कम्प्युटिङको बारेमा थोरै कुराहरू गर्न मन लाग्यो। याभन्दा अगाडिको जुन जस्तो भनौँ न कम्प्युटेसनलाई अब इन्डस्ट्रीहरूले थोरै त युज गर्दै नै थियो, तर धेरै जसो चाहिँ साइन्टिफिक रिसर्चतिर प्रयोग हुन्थ्यो। जति बेला सिमुलेसनहरू धेरै प्रयोग हुन्थे, पछाडि गएर यो कम्प्युटेसन यो इन्डस्ट्रीहरूमा यसरी हाबी भयो, अब ब्याङ्किङ सेक्टरदेखि लिएर अरू क्षेत्रहरूमा यसरी हाबी भयो, पछाडि गएर अब इन्डिभिजुअल बिजनेस कम्पनीले आफ्नो कम्प्युटिङ इन्फ्रास्ट्रक्चर बनाएर राख्ने अवस्था आएन। अनि यसको पछाडिको कारण पनि के छ भन्नु होला भने जुन हाम्रो यो इन्टरनेट र नेटवर्कको जुन इन्फ्रास्ट्रक्चर रेडी भयो हो, जस्तो म यहाँ एउटा इक्जाम्पल देखाउँछु, निकै रमाइलो छ। यो सबमेरिन केबलको कुरा छ, यसलाई म यहाँ देखाउँदैछु, अलिकति एकछिनमा खुल्छ होला। जस्तो तपाईँ हामी अहिले यो जुन जुममा कुरा गरिराखेका छौँ, यो कसरी सम्भव भयो त भन्नु होला भने यो अहिले हाम्रा समुद्रभरि अप्टिक फाइबरहरू बिछ्याइएका छन्। डिफ्रेन्ट कम्पनीहरूले यसरी अप्टिक फाइबरहरू बिछ्याएका छन्। पहिला कम्प्युटेसनको हिसाबलाई हेर्दाखेरि जस्तो अब क्लाउड कम्प्युटिङ नआइसक्दा आफ्नो लोकल आफ्नै कम्पनीको आफ्नै अफिसमा चाहिँ नि ठुलो ठुलो कम्प्युटर किनेर राख्ने चलन थियो। तर पछाडि कस्तो भइदियो भन्नु होला भने अहिले यो डेटा ट्रान्सफर र कम्युनिकेसन चाहिँ अलिकति बढी इफिसियन्ट भइदियो। जस यो जुन यस्ता किसिमका अब भनौँ न इन्टरकन्टिनेन्टल इन्फर्मेसन ट्रान्सफर जुन पोसिबल भयो यो अप्टिक फाइबरहरूले गर्दाखेरि, यसले चाहिँ नि यो कम्प्युटेसनलाई एउटा लोकल सर्भरबाट एउटा क्लाउड कम्प्युटिङतिर लग्यो। धेरै भएको छैन वास्तवमा, यो अहिले अब विगत 10 वर्षको डेभलपमेन्ट मान्नुपर्छ क्लाउड कम्प्युटिङलाई। अमेजन क्लाउड छ, यतापट्टि अजुरको क्लाउड छ माइक्रोसफ्टको, त्यसपछि गएर गुगलको आफ्नै गुगल क्लाउड कम्प्युटिङ छ। अब एसियामा एकदम फेमस भइरहेछ अलिबाबा क्लाउड कम्प्युटिङ छ। यिनीहरू सबै सम्भव हुनुको पछाडिको इन्फ्रास्ट्रक्चर के हो त भनेर खोज्यौँ भने हामी यस्तो किसिमको यो इन्टरकन्टिनेन्टल कम्युनिकेसनको कुराहरू देख्न सक्छौँ। तपाईँ हामी मैले अहिले बोलेको आवाज सुन्दै हुनुहुन्छ, म अमेरिकाबाट बोल्दैछु, तपाईँहरू नेपालबाट सुन्दै हुनुहुन्छ। अहिले हाम्रो के भइरहेछ त भने मेरो हरेक आवाज चाहिँ मेरो बाइनरी कोडमा कन्भर्ट भएर यो डिफ्रेन्ट पाथ हुँदै एउटैबाट जानुपर्छ भन्ने छैन, यो डिफ्रेन्ट पाथबाट गएर यहाँ इन्डिया हुँदै नेपालमा पुगेको छ। यो लाइटनिङ स्पिडमा भइराखेको छ, तपाईँहरूले कन्टिन्युअस मैले बोलेको सुनिराख्नु भएको छ। कहाँको नोड हुँदै कुन सहरबाट कस्तो नोड हुँदै आयो भनेर समेत हामी चेक गर्न सक्छौँ। यसको केही कमान्डहरू छन् हाम्रो लिनक्समा, हामीले त्यो कमान्ड टाइप गऱ्यो भने फलानु सर्भर म कतिवटा नोड भएर पुगेँ भनेर सबै हामी हेर्न सक्छौँ। म अलिकति ब्याक टु यसमा जान्छु। अहिले क्लाउडलाई हेर्ने हो भने क्लाउडले दिने फेसिलिटीहरू कस्ता प्रकारका छन् भन्ने कुराहरू आउँछन्। अहिले हामीले चलाएका वेब एप्लिकेसन हुन् वा मोबाइल एप्लिकेसन हुन्, फेसबुक नै किन नहोस्, यी सबै कुराहरूको पछाडिपट्टि चाहिँ यसको यो फङ्सनालिटी यति धेरै मान्छेले चलाउन मिल्ने हुनुको पछाडि नै यिनीहरूको क्लाउड कम्प्युटिङ इन्फ्रास्ट्रक्चरले गर्दाखेरि हो। तपाईँ हामीले हालेका सम्पूर्ण स्ट्याटसहरू फोटोहरू सम्हालेर राख्न जुकरबर्गले ठाउँमा चाहिँ नि क्लाउड इस्टाब्लिस गरिदिएका छन्। हाम्रा फोटाहरू गएर क्लाउडमा गएर बस्छन्। उनीहरूको अर्को कम्प्युटर छ क्लाउडमा। क्लाउड भनेको कुनै आकाश बादल होइन, यो पृथ्वीमै राखिएका डिफ्रेन्ट सर्भर डेटा स्टेसन हुन्। त्यहाँ चाहिँ नि अब हरेक दिन नयाँ र्याक चाहिँ थपिन्छ डेटाको लागि। जस्तो फेसबुककै कुरा गऱ्यो भने हरेक दिन नयाँ र्याक थप्दै जान्छन् तपाईँ हाम्रा पोस्ट र फोटाहरू सम्हालेर राखिदिनका लागि। अब त्यो क्लाउडमा जतन गरेर राखिया छ र हामी चाहिँ अहिले यहाँबाट खोल्ने बित्तिकै फेरि हाम्रो मोबाइलमा ठ्याक्क त्यो देखिन्छ। ती फोटा चाह्यौँ भने हामीले डाउनलोड गरेर आफ्नो मोबाइलमा सेभ पनि गर्न सक्छौँ। ती फोटा आइरहेछन् कहाँबाट त भन्नु होला भने उनीहरूको क्लाउड इन्फ्रास्ट्रक्चरमा जुन डेटा सेभ गरिदिएको छ उनीहरूले, त्यहीँबाट चाहिँ हामीले चाहिँ रिक्वेस्ट गरेको खण्डमा त्यहाँबाट हामीले प्राप्त गरेको। अब इन जनरल हामीले यो इन्टरनेटलाई बुझ्ने प्रयास गऱ्यौँ भने जस्तो कुनै लिङ्क क्लिक गरेर मैले कुनै नयाँ डेटा पाउन सक्छु भने त्यो चाहिँ कस्तो खाले कम्युनिकेसन हो भन्नु होला भने जस्तो अब वेब पेजमा मैले कुनै लिङ्क क्लिक गर्ने बित्तिकै त्यो चाहिँ एउटा फोन कल जस्तो हुन्छ। त्यसले सर्भरमा गएर कल गर्छ, रिक्वेस्ट गर्छ, त्यो डेटा एसेसिबल छ भनेदेखि त्यो डेटालाई फेरि सर्भरले चाहिँ तपाईँहरूलाई कल ब्याक गरे जस्तै त्यो डेटालाई इन्फर्मेसनको रूपमा पठाउँछ र हाम्रो ब्राउजरले रिसिभ गरिसकेपछि त्यसलाई डिस्प्ले गर्छ। यो चाहिँ एक किसिमको
फोन कल जस्तै नै हो, फोनकै हिसाबको स्ट्राटेजीलाई डेभलप गरेर चाहिँ नि सर्भर क्लाइन्ट कम्युनिकेसन बनाइएको छ। त्यसैले नै हाम्रा इन्टरनेटहरू क्लाउड कम्प्युटिङहरू चलिरहेका छन्। अब यहाँ अलिकति यो पिरामिड देखाइरहेको छ, SaaS, PaaS र IaaS भन्छ। यसलाई चाहिँ हाम्रो यो सफ्टवेयर एज अ सर्भिस, प्लेटफर्म एज अ सर्भिस, इन्फ्रास्ट्रक्चर एज अ सर्भिस भनेर डिफ्रेन्ट लेयरमा डिफ्रेन्ट टाइपको सर्भिस प्रोटोकल छ यो क्लाउड कम्प्युटिङको। कसैले क्लाउडमा सफ्टवेयर मात्रै होस्ट गर्न चाहन्छन्, त्यसलाई युज गर्न चाहन्छन्। कसैले धेरै सफ्टवेयरहरूलाई डिजाइन गरेर एउटा प्लेटफर्म बनाउन चाहन्छन्। कसैले चाहिँ इन्फ्रास्ट्रक्चर मात्रै युज गर्छन्, आफ्नै सफ्टवेयर ल्याउँछु भन्छन्। यस्तो विभिन्न किसिमको एमहरू हुनसक्छ। त्यो अनुसार चाहिँ क्लाउड कम्प्युटिङको सर्भिसलाई डिफाइन गरिएको छ। अब यसलाई अलिकति लार्ज स्ट्रक्चरमा हेर्ने हो भने सफ्टवेयर एज अ सर्भिसमा कस्ता कस्ता सर्भिसहरू अभाइलेबल छन्, प्लेटफर्म एज अ सर्भिसमा कस्ता कस्ता सर्भिस अभाइलेबल छन्, इन्फ्रास्ट्रक्चर एज अ सर्भिस कस्ता कस्ता छन्, कस्तो खाले लिने भन्ने कुराहरू आउँछ। क्लाउड कम्प्युटिङ अहिलेको मार्केटमा एकदमै बढी डिमान्ड भएको स्किलमा पर्छ। र अब इन जनरल अब भनौँ न फिजिक्समा चाहिँ नि मास्टर्स PhD सकेर म डेटा साइन्समा जान्छु भन्ने किसिमको मेन्टालिटी छ भने अब आउँदै गरेको जेनेरेसनलाई क्लाउड कम्प्युटिङ एउटा इम्पोर्टेन्ट स्किलको रूपमा आउँछ। यो क्लाउड कम्प्युटिङ कसरी जान्ने होला त, कति थरी कुरा जान्ने मैले भन्ने किसिमको कुरा होला। यी सबै कुराहरू एकैपटक सबै जान्नुपर्छ भन्ने छैन। यसको सुरुवात गर्ने पनि आफ्नो तरिका छ। जस्तो तपाईँहरूले धेरै कुरा क्लाउड कम्प्युटिङको धेरै कुरा अलरेडी जानिसक्नु भएको छ। जस्तो म यहाँ अलिकति सुरु गर्छु, लिनक्स चलाउनु भएको होला, धेरै थोरै कमान्डहरू त अहिले पनि जानिसक्नु भएको होला। सर्भरमा धेरै जसो प्रयोग गरिने कम्प्युटरहरू चाहिँ लिनक्स अपरेटिङ सिस्टम भएका हुन्छन्। लिनक्स नै हुनुपर्छ भन्ने जरुरी छैन, तर लिनक्सलाई एउटा स्ट्यान्डर्ड टाइपको अपरेटिङ सिस्टम मानिन्छ जसले साइन्टिफिक कम्प्युटिङलाई सजिलै गर्न मद्दत गर्छ। अब आजसम्म तपाईँहरूले लिनक्स जान्नु भएको छैन र फ्युचरमा गएर म डेटा साइन्स गर्छु भन्ने ठान्नु भएको छ भने आजैबाट लिनक्स पढ्न थाल्नु पर्यो। अब यसमा चाहिँ कस्तो छ भन्नु होला भने लिनक्समा दुईवटा इम्पोर्टेन्ट कुराहरू छन्। फाइल सिस्टमको बारेमा जान्ने। फाइल सिस्टम भनेको अब एउटा घरभित्र कतिवटा कोठा छन्, कोठाभित्र दराज छ, दराजभित्र फेरि कतिवटा कोठा छन् भनेर पढाए जस्तै कुरा हो। फाइल सिस्टमलाई कसरी अर्गनाइज गर्ने फाइलहरूलाई भन्ने कुरा छ। अर्को इम्पोर्टेन्ट कुरा भनेको चाहिँ लिनक्स प्रोसेस हो। प्रोसेस भने चाहिँ कस्तो भने जस्तो अब मानव शरीरमा कतिवटा सिस्टम छन्, 9वटा सिस्टम छन् भने जस्तै अब एउटा लिनक्सभित्र विभिन्न प्रोसेसहरू चल्छन्। जस्तो हामीले अब एउटा पाइथन कोड रन गर्न चाह्यौँ भने एउटा एरर नोटिस आउँछ। एरर नोटिसले त्यहाँनिर एरर भन्छ अब के भने मेमोरीमा एरर छ भन्छ, के भने तपाईँले लेखेको कोडमा यो ठाउँमा गएर ब्रेक भयो, फर लुप रन भएन भनेर भन्ला। ती सबै एररहरू जेनेरेट गर्ने काम चाहिँ प्रोसेसले गर्छ। अब एररलाई राम्रोसँग बुझ्नका लागि सबभन्दा पहिला त फाइल सिस्टमलाई राम्रोसँग बुझ्नु पर्यो। त्यस पछाडि गएर प्रोसेसलाई राम्रोसँग बुझ्यौँ भने हामीले एररलाई बुझ्न सक्छौँ। एररलाई बुझ्यौँ भने हामीले हाम्रा प्रोग्रामहरू राम्रोसँग इफिसियन्टली रन गर्न सक्छौँ। त्यही भएर यी दुईटा कुरा चाहिँ सबैभन्दा पहिला जान्नुपर्ने कुरामा आउँछन्। त्यस पछाडि चाहिँ अब एक्सपर्ट नै हुनु मन छ लिनक्समा भनेदेखि इन्स्टल अनइन्स्टल कसरी गर्ने, एउटा लिनक्सले क्लाउडमा भएको सर्भरसँग कसरी कम्युनिकेट गर्ने, क्लाउडमा चाहिँ नि हामीले कम्प्युटर बनाइसक्यो भने डिफ्रेन्ट युजरहरू कसरी असाइन गर्ने, त्यहाँ भएका डेटा अर्को प्रोसेसको बारेमा जान्न चाहनुहुन्छ भने TOP टप भन्ने कमान्ड टाइप गर्नुभयो टर्मिनलमा भने त्यहाँभित्र तपाईँको कम्प्युटरभित्र रन भइरहेका प्रोसेसहरू देखाउँछ। अब भनौँ न जस्तो मानव शरीरमा कतिवटा सिस्टम प्रणाली चाहिँ रन भइरहेको छ भन्दा 24 घण्टा सबै प्रणाली रन हुनु पर्यो, नभए त हामी बाँच्न सकिन्न। मुटु चल्न पर्यो, डाइजेसन पनि चलिरहन पर्यो, रेस्पिरेसन पनि चलिरहन पर्यो। त्यस्तै तपाईँको कम्प्युटरभित्र कतिवटा प्रोसेस चाहिँ अहिले रन भइरहेछन् त भन्ने कुरा चाहिँ यो टप भन्ने कमान्डले देखाउँछ। अब यस पछाडि अलिक क्विकमा जाउँ। मसँग कति समय छ होला भनेर फेरि म एकचोटि सोध्न चाहन्छु। 8 बजेर 6 भयो, यहाँ 15 मिनट जति छ होला सर। दिवाकरजी हाम्रो टाइम दिएको टाइम चाहिँ 9 बजेसम्म हो, 10 मिनट छ। ए त्यसलाई 15 पारौँ न त ल, बढी त्यसलाई 5 बनाउँछौँ। म एकदम क्विक जान्छु र मैले अर्को अपर्च्युनिटी पाएँ भने म अलिकति डेप्थमा जाउँला पछाडि। ए हुन्छ विनिल सरले त्यो म कुरा गर्छु अनि उहाँले गर्नु। यो एनाउन्समेन्टमा दिएको टाइम चाहिँ अब 10 मिनेट छ। 15 मिनेट गरौँ न त। यो म एकदम क्विक जान्छु किनभने जानिसकेका कुरा पनि पर्छ। जस्तो अब क्वान्टम कम्प्युटिङको कुरा गर्न चाहन्छु, तर अलिकति म क्वान्टम फिजिक्सबाट सुरु गर्दैछु। यो
1 मिनेटका स्लाइड हुन् वास्तवमा। जस्तो अब यो म अलिकति हाइड्रोजन एटमलाई जुन एउटा सेन्ट्रल कन्सेप्टको रूपमा छ क्वान्टम फिजिक्समा हामीले पटक पटक पढ्छौँ। क्वान्टम फिजिक्सको सुरुवात गर्दा जुन इन्ट्रोडक्टरी लेभलको क्वान्टम फिजिक्स पढ्छौँ सुरुमा हामीले चाहिँ वेभ फङ्सनहरू लेख्ने अनि हेमिल्टोनियन इक्वेसन हुन्छ श्रोडिन्जर इक्वेसन सल्भ गर्ने सोलुसन चाहिँ एउटा डिफरेन्शियल इक्वेसनको सोलुसनको रूपमा चाहिँ हामीले प्राप्त गर्छौँ। इन्ट्रोडक्टरी लेभलमा जान्नुपर्ने त्यही तरिका त्यही नै हो र त्यसरी नै जाँदाखेरि बढी इफिसियन्ट हुन्छ। पछाडि गएर जुन मोडर्न क्वान्टम फिजिक्सको पढाइ हुन्छ जस्तो मास्टर्समा पुग्दाखेरि कस्तो कन्सेप्ट आउँछ भने यो चाहिँ ब्राकेट नोटेसनमा जाने अलिकति अल्जेब्रिक आइडिया चाहिँ बढी इम्पोर्टेन्ट हुने युनिटरी र हार्मिसियन अपरेटरको रूपमा चाहिँ नि यो जस्तो हेमिल्टोनियनलाई पनि एउटा हार्मिसियन अपरेटर हो भनेर पढ्छौँ फेरि यो अल्जेब्रिक एस्पेक्ट चाहिँ अलिक बढी इम्पोर्टेन्ट भएर जान्छ। झन्डै क्वान्टम कम्प्युटिङतिर पनि हामी अब यो डिफरेन्शियल इक्वेसन र वेभ फङ्सन भन्दा पनि हामी अल्जेब्रिक एस्पेक्टमा बढी डिभोटेड हुन्छौँ, त्यतापट्टि बढी काम हुन्छ। त्यही भएर यहाँ म के भन्न खोज्दैछु भने जस्तो एउटा हाइड्रोजन एटमलाई जुन प्रकारले हामीले स्टडी गऱ्यौँ जुन इन्ट्रोडक्टरी लेभलमा जस्तो हेमिल्टोनियन लेख्छौँ त्यस पछाडि गएर यसको एउटा एब्स्ट्र्याक्ट टाइपको नोटेसन छ हेमिल्टोनियन एचआई इक्वल्स टु इसाई भन्ने। यो साई जुन चाहिँ नि एउटा क्वान्टम स्टेट हो यसलाई चाहिँ नि पोजिसन स्पेसमा प्रोजेक्सन गरियो भने मात्रै हामीले साई आर थीटा फाई भनेर वेभ फङ्सनको रूपमा जान्न सक्छौँ। एउटा एकदमै इम्पोर्टेन्ट छुट्याउनै पर्ने कुरा के हो भन्नु होला भने यहाँनिर क्वान्टम स्टेट भन्नु र वेभ फङ्सन भन्नुमा धेरै फरक छ। क्वान्टम स्टेट चाहिँ एउटा कोअर्डिनेट फ्री ल्याङ्ग्वेज हो। जस्तो यहाँ एउटा लाइन यो होरिजेन्टल लाइनभन्दा माथि लेखिएका इक्वेसन चाहिँ कोअर्डिनेट फ्री टाइपका छन्। यो बिचमा जुन लेखिएका इक्वेसन चाहिँ हामीले एउटा पोजिसन कोअर्डिनेटलाई आधार मानेर म अब सम्पूर्ण कुरा चाहिँ पोजिसन कोअर्डिनेटमा गर्न चाहन्छु भनेर हामीले त्यो जुन म्याट्रिक्स इक्वेसनको जुन एउटा एब्स्ट्र्याक्ट इक्वेसन थियो त्यसलाई चाहिँ पोजिसन कोअर्डिनेटमा ल्याएर डिफरेन्शियल इक्वेसन बनाएर त्यसका सोलुसन खोज्नतिर लाग्छौँ। यो एप्रोच चाहिँ यो इन्ट्रोडक्टरी एप्रोच भयो। अब यस पछाडि हामीले यदि यसलाई साँच्चै नै अल्जेब्रिक रूपले अगाडि जाने हो भने क्वान्टम फिजिक्सलाई क्वान्टम कम्प्युटिङका नजरले हेर्ने हो भने कस्तो देखिन्छ भनेर म यहाँ अलिकति चर्चा गर्छु अगाडिको स्लाइडहरूमा। जस्तो अब यही सोलुसनको जुन हाइड्रोजन एटमका सोलुसनलाई हामीले डिफ्रेन्ट क्वान्टम नम्बरको रूपमा लेख्दा वेभ फङ्सन यसरी आउँछन्, यो अब ठुलो कुरो भएन। अब म यदि साँच्चै नै म हेमिल्टोनियनलाई म्याट्रिक्समा लेख्छु म रियलाइज गर्न चाहन्छु भनेर भन्यो भने कस्तो देखिएला भनेर यहाँ एउटा पिक्चर देखाउन खोजिरहेछ। जस्तो यो प्रिन्सिपल क्वान्टम नम्बर भयो यतापट्टि राइटपट्टि अनि यो एङ्गुलर मोमेन्टम क्वान्टम नम्बर भयो अनि म्याग्नेटिक क्वान्टम नम्बर भयो यल यम एनलाई म यहाँ लेख्दैछु। यो कोलम भेक्टर होइन यो म्याट्रिक्सको लेभल यो लेभल यो रोले चाहिँ यो लेभल जनाउँछ भनेर देखाउनको लागि हो। जस्तो मैले एउटा हाइड्रोजन एटमको हेमिल्टोनियनलाई म्याट्रिक्सको रूपमा रियलाइज गर्न चाहेँ भने यो एचआई लेखेको बेलाको हेमिल्टोनियनलाई यसरी लेख्न चाहे भने डिजेनेरेसीका कारणले गर्दा अरू एङ्गुलर मोमेन्टममा डिफ्रेन्ट एनर्जी त देखिँदैन किनभने एनर्जी एउटै नै हो। एङ्गुलर मोमेन्टम फरक भए पनि किन भन्दा यो पछाडि गएर म्याग्नेटिक फिल्ड अप्लाई गर्दा यो डिजेनेरेसी ब्रेक होला त्यो छुट्टै कुरा हो। एउटा प्योर हाइड्रोजन एटमलाई मैले हेमिल्टोनियन लेख्छु भन्यो भने कुन ठाउँमा लेख्ने कस्तो भेक्टर स्पेसमा लेख्ने त भन्नु होला भने जुन भेक्टर स्पेसमा चाहिँ नि यो हेमिल्टोनियन म्याट्रिक्स छ यो हेमिल्टोनियन म्याट्रिक्स डायगोनलाइज भएर बस्छ। अभियसली त्यो चाहिँ नि एनर्जी लेभल जुन पाएका हुन्छौँ हामीले त्यो अगाडि म्यानुअली सल्भ गर्दाखेरि जुन पाएका हुन्छौँ ती सोलुसनहरू अगाडि मैले देखाएँ ती सोलुसनहरूलाई नै हामीले बेसिस भेक्टर मान्दाखेरि हेमिल्टोनियन म्याट्रिक्स डायगोनलाइज भएर बस्छ। त्यो ठाउँ त्यो भेक्टर स्पेसमा मैले हेमिल्टोनियन लेखेँ भने यस्तो इन्फाइनाइट डिमेन्सनल म्याट्रिक्सको रूपमा खडा हुन्छ यो हेमिल्टोनियन। जस्तो मैले यहाँ अब यो प्रिन्सिपल क्वान्टम नम्बर 3 सम्म गएँ यसलाई म अब इन्फाइनाइटसम्म जान इलिजिबल छु किनभने क्वान्टम मेकानिक्सका यी सिस्टमहरू हाइड्रोजन एटम होस् कि हार्मोनिक ओसिलेटर होस् कि पोटेन्सियल वेल होस् कि यिनीहरू सबै इन्फाइनाइट डिमेन्सनल हिल्बर्ट स्पेसका कुरा हुन्। यी सिस्टमहरू इन्फाइनाइट डिमेन्सनल छन्, हरेक अपरेटरहरू इन्फाइनाइट डिमेन्सनल छन्। अब यस पछाडि अलिकति अगाडि बढौँ। जस्तो मैले यल स्क्वायर म्याट्रिक्स लाई मैले म्याट्रिक्समा रियलाइज गर्न चाहेँ। हुन त हामीले अगाडि म्याट्रिक्समा रियलाइज गरेको पनि हो तर टुक्रा टुक्रामा हामीले रियलाइज गर्छौँ। जस्तो यल इक्वल्स टु 1 हुँदा रियलाइज गर्छौँ, यल इक्वल्स टु 2 हुँदा कस्तो हुन्छ भनेर रियलाइज गर्छौँ। तर एज अ होल ग्लोबल पिक्चरमा मैले हेर्न चाहेँ भने एउटा यल स्क्वायर म्याट्रिक्स कस्तो देखिन्छ होला त। यल स्क्वायरको मैले यहाँ यो एच बारलाई चाहिँ मैले 1 बनाएको छु। यहाँ एच बार देख्नुहुन्न। अब यो लेख्न अटेन मेरो म्याट्रिक्स त्यो भएर चाहिँ मैले एच बारलाई 1 गरेर अलिकति सजिलो होस् भनेर यसरी लेखिरहेको छु। जस्तो यो यल स्क्वायर र यो तलपट्टिका इक्वेसन नौला इक्वेसन होइन। यी इक्वेसन हाम्रा किताबभरि टेक्स्ट बुकभरि पाइन्छन् इक्वेसन। तर यसले भन्न खोजेको कुरा के हो त भन्नु होला भने
यल स्क्वायरको ग्लोबल पिक्चरलाई हामीले हेऱ्यौँ, एउटा ठुलो स्ट्रक्चरलाई हेऱ्यौँ भने यसको डिफ्रेन्ट ब्लक डायगोनलमा यो स्प्लिट हुन्छ। यी ब्लक डायगोनललाई चाहिँ यतापट्टि अल्जेब्राको भाषामा भन्ने हो भने यो इरिड्युसिबल सब स्पेस भनेर भनिन्छ। एउटा होल हिलवर्ड स्पेसका इरिड्युसिबल सब स्पेसमा बाँड्न सकिन्छ। त्यो छुट्टा छुट्टै सब स्पेसमा हामीले यी एङ्गुलर मोमेन्टम अपरेटरलाई चाहिँ लेख्न खोज्यौँ, यो यल स्क्वायर अपरेटरलाई लेख्न खोज्यौँ भनेदेखि चाहिँ ब्लक स्ट्रक्चरमा इन्डिभिजुअल फाइनाइट डिमेन्सनल हुन्छ। सर्टेन सब स्पेसभित्र मात्रै हेर्न खोज्यौँ भने फाइनाइट डिमेन्सनल देखिन्छन्, तर लार्ज पिक्चर हेऱ्यौँ भने यो इन्फाइनाइट डिमेन्सनल हुन्छ भनेर बुझ्न सक्छौँ। त्यसै गरी यो एलजेडलाई पनि मैले लेखिरहेको छु। यतापट्टि गएर यो एलएक्स र एलवाईलाई पनि हामीले यसरी रियलाइज गर्न सक्छौँ ब्लक डायगोनल फर्ममा, र इन्फाइनाइट डिमेन्सनलको कुरा त जारी नै छ। यस्तो मेट्रिक्समा रियलाइज गरेर के फाइदा हुन्छ भन्ने कुरा होला। जस्तो अब यसलाई म अलिकति यतापट्टि यो रोटेसनको कुरा गर्छु। यो जस्तो कार्टेसियन कोअर्डिनेटमा रोटेसन गर्ने भन्ने कुरा चाहिँ नि हाम्रो आरएक्स आरवाई आरजेड यो चाहिँ क्लासिकल मेकानिक्सको जुन रोटेसन पर्दा युलर रोटेसन भन्ने कुरा आउँछ, यस्ता खाले मेट्रिक्स आउँछन्। के यही रोटेसन मेट्रिक्सले हाम्रो क्वान्टम मेकानिक्सका वेभ फङ्सनलाई रोटेट गर्न सक्छ त भन्ने कुरा होला। यो रोटेसनले हाम्रा वेभ फङ्सनलाई रोटेट गर्न सक्दैन। अब हामीले जसरी वेभ फङ्सन चाहिँ इन्फाइनाइट डिमेन्सनल छन्, त्यसै गरी इन्फाइनाइट डिमेन्सनल रोटेसन म्याट्रिक्स चाहिँ बनाउनु पर्ने हुन्छ। अब रोटेसन म्याट्रिक्सलाई मैले रिप्रेजेन्ट गर्न खोजेँ भनेदेखि यो रोटेसन म्याट्रिक्स लेख्नका लागि मैले चाहिँ नि यो एङ्गुलर मोमेन्टमलाई चाहिँ जेनेरेटरका रूपमा प्रयोग गर्नुपर्छ। यो एङ्गुलर मोमेन्टम जेनेरेटर बनाइसकेपछि मैले एउटा रोटेसन म्याट्रिक्स, वास्तवमा यो युनिटरी म्याट्रिक्स हो तर रियल भ्यालु गर्दा यो अर्थोगोनल रोटेसन भन्ने बुझ्न आउँछ। यो यसरी लेखिएको इन्फाइनाइट डिमेन्सनल रोटेसन म्याट्रिक्सले नै यो इन्फाइनाइट डिमेन्सनल क्वान्टम स्टेट जुन छ यहाँ लेखिएको यसलाई रोटेट गर्न सक्छ। वास्तविक यो यसलाई हामीले जसरी हामीले टुक्रा टुक्रा इक्वेसनमा बुझ्दै आएका थियौँ, यस्ता इक्वेसनमा जुन हामीले बुझ्दै आएका थियौँ, यसको ग्लोबल पिक्चर त यो हो भनेर रियलाइज गर्न जरुरी छ। यहाँबाट हामीले आफ्नो कन्सेप्टलाई तानेर क्वान्टम कम्प्युटिङतिर प्रवेश गर्न सक्छौँ। अब अलिकति अगाडि बढौँ। जस्तो अब यस पछाडिको जुन यो टेन्सर प्रोडक्टको कुरा आउँछ, यतापट्टि यो एङ्गुलर मोमेन्टम स्पिन अर्बिट इन्टरेक्सन एक्सप्लेन गर्न पर्यो भने हामीले अर्बिटल एङ्गुलर मोमेन्टम र स्पिन एङ्गुलर मोमेन्टमले कसरी इन्टरेक्सन गर्छ भन्ने कुरा गर्नुपर्छ। त्यसैलाई चाहिँ एक्सप्रेस गर्न हामीले क्लेब्स गोर्डन कोफिसिएन्टहरू प्रयोग गर्छौँ। यहाँनिर एउटा अब यो र इक्जाम्पल छ एउटा, जस्तो यो यल इक्वल्स टु 1 र यल ड्यास 1 भएको बेलामा स्टेटहरूको चाहिँ नि डाइरेक्ट प्रोडक्ट लियो भने यो एङ्गुलर मोमेन्टमको पनि डाइरेक्ट प्रोडक्ट लिनुपर्ने हुन्छ। त्यो लार्ज मेट्रिक्स चाहिँ यसरी चाहिँ नि प्रोडक्टमा एक्सपान्सन हुन्छ भन्ने कुरा आयो। यो डाइरेक्ट प्रोडक्ट र नर्मल प्रोडक्टमा फरक छ। यो डाइरेक्ट प्रोडक्ट चाहिँ टेन्सर प्रोडक्ट हो, हरेक इलिमेन्टभित्र पछाडिको इलिमेन्टलाई फेरि चाहिँ हामीले एक्सप्रेस गर्नुपर्ने हुन्छ। त्यही भएर यहाँ देखिरहेको छ यस्तो ब्लक स्ट्रक्चरमा। यो टेन्सर प्रोडक्टको ल्याङ्ग्वेज चाहिँ पछाडि गएर क्वान्टम कम्प्युटिङमा हामीले सर्किट डिजाइन गर्दाखेरि, अल्गोरिदमको डिजाइन गर्दाखेरि यही टेन्सर प्रोडक्टलाई नै लिएर हामीले क्यारी गर्छौँ। र त्यहाँ र यहाँमा के फरक छ भन्नु होला भने यतापट्टि क्वान्टम फिजिक्समा पढिएका चाहिँ नि सिस्टमहरू इन्फाइनाइट डिमेन्सनल छन्, हेमिल्टोनियन पनि इन्फाइनाइट डिमेन्सनल हुन्छ, सर्टेन सब स्पेसभित्र फाइनाइट देखिन्छ, त्यो छुट्टै कुरा हो। तर क्वान्टम कम्प्युटिङमा हामीले कि 2 क्युबिट लिन्छौँ कि 5 क्युबिटका कुरा गर्छौँ कि 50 क्युबिटका कुरा गर्छौँ, त्यो चाहिँ फाइनाइट डिमेन्सनल भेक्टर स्पेस हुन जान्छ र त्यहाँभित्र चाहिँ टेन्सर प्रोडक्टको सबैभन्दा ठुलो रोल हुन्छ सर्किट डिजाइन गर्ने र अल्गोरिदम डिजाइन गर्ने कुरामा। र हामीले कहाँ देख्यौँ त टेन्सर प्रोडक्ट हामीले पढ्दै गरेको क्वान्टम मेकानिक्समा कहाँ छ त त्यस्तो भन्नु होला भने जुन हामीले यो सिजी कोफिसिएन्टका कुरा गर्छौँ, जस्तो म यहाँ एउटा सामान्य इक्जाम्पल लिन्छु। यो एलएम एल ड्यास एम ड्यासलाई हामीले नयाँ कम्प्लिट नयाँ कोअर्डिनेटमा लैजाउँ, एल ड्यास एम ड्यासमा ट्रान्सफर गर्दाखेरि यो सिजी कोफिसिएन्टको यो टेबल छ, यसलाई प्रयोग गरेर हामी नयाँ कोअर्डिनेटमा जान सक्छौँ। यो 1 बाट सरेर चाहिँ हामी यो एङ्गुलर मोमेन्टम 2 स्पिन 2 भएको नयाँ कोअर्डिनेटमा कसरी जान्छौँ भनेर यो ट्रान्सफर्मेसन चाहिँ बनाउन सकिन्छ। यो वास्तवमा कोअर्डिनेट ट्रान्सफर्मेसन हो, एक प्रकारको कम्प्लेक्स भेक्टर स्पेसको रोटेसन जस्तो मान्न सकिन्छ। यो इन्टरेक्सन भएको खण्डमा यस्तो हो, इन्टरेक्सन भएन भने फेरि यस्तो डाइरेक्ट टेन्सर प्रोडक्ट मात्रै हो। अब क्वान्टम कम्प्युटिङमा चाहिँ नि हामीले कन्ट्रोल्ड इन्टरेक्सन गर्छौँ। यो सबै इन्टरेक्सन गर्छन् एटममा जस्तो स्पिन अर्बिट इन्टरेक्सन हुन्छ भन्ने कुरा होइन। यो कस्तो भन्नु होला भने क्वान्टम इन्जिनियरिङको कुरा छ। यसले क्युबिट बिचमा कस्तो इन्टरेक्सन गर्न अलाउ गर्ने, कसरी क्युबिटहरूलाई कन्ट्रोल गर्ने, त्यही नै हाम्रो क्वान्टम सर्किटका गेटहरू। म सुपरपोज गर्न चाहन्छु भने हेडमार्ट गेट ल्याउनु पर्यो। दुईटा क्युबिट बिचमा चाहिँ अब म इन्टरेक्ट गराउँछु, एउटालाई कन्ट्रोल क्युबिट राख्छु, अर्कोलाई चाहिँ नि मेन क्युबिटको रूपमा चाहिँ नि टार्गेट क्युबिटको रूपमा लिन्छु भने सी नट गेट हुन्छ।
त्यस्ता डिफ्रेन्ट गेटहरू प्रयोग गर्छौँ र हाम्रो ल्याङ्ग्वेज चाहिँ यही टेन्सर प्रोडक्टको स्टाइलको ल्याङ्ग्वेज चाहिँ हाबी हुन्छ। अब योभन्दा अगाडि म एउटा सामान्य इक्जाम्पल लिन्छु, अब लगभग 1-2 मिनट मात्रै होला हामीहरूसँग। अब जस्तो म यहाँ एउटा क्वान्टम फोरियर ट्रान्सफर्मको सर्किट मैले यहाँ देखाइरहेको छु। यहाँ 4वटा क्युबिटहरू छन्, हेडामार्ट गेटहरू लगाइएका छन्, अनि यो चाहिँ 2टा क्युबिटलाई जोडेको अर्को गेट छ, अनि यो स्वाप गेटहरू छन्, त्यस पछाडि गएर यो मेजरमेन्ट गरिएका गेटहरू छन्। अब यी कुराहरू अलिकति पछाडि नै गरौँ होला। अब अन्तिममा आइयो अलिकति यो यस पछाडिको चाहिँ अब अर्को फर्दर रिसेन्ट डेभलपमेन्ट म 2 मिनटमा म यति कुरा सक्न चाहन्छु यहाँ। अब अगाडि अहिले हामीले यो क्वान्टम कम्प्युटिङको डेभलपमेन्टलाई हेऱ्यौँ भने 2 प्रकारको ट्रेन्डहरू भेट्न सक्छौँ। एक प्रकारको ट्रेन्ड चाहिँ नि पुरानै यो क्लासिकल कम्प्युटरको जस्तै यो भोन न्युम्यान आर्किटेक्चर जुन छ हाम्रो सिपियु, हार्ड डिस्क, ऱ्याम बनाउने, त्यसरी नै अनि यो सिपियु भित्र अल्गोरिथमिक एएलयु युनिट हुने, टेम्पोरेरी डेटा एकातिर राख्ने, यो किसिमकै आर्किटेक्चरलाई नै झन्डै त्यस्तै देखिने फिलोसफी क्यारी गरेर चाहिँ गेटमा आधारित, लजिक गेटमै आधारित चाहिँ क्वान्टम कम्प्युटर बनाउने क्रम छ एउटा, जुन यो डार्क ब्लू कलरमा देखाइरहेको छु। जस्तो यो एउटा स्टारसम्म पुग्यो भने हाम्रो कम्प्युटर चाहिँ अब काम गर्न लायक हुन्छ, अर्को स्टार यहाँ टप स्टारसम्म पुग्यो भने चाहिँ साँच्चै नै इफिसियन्ट हुन्छ भनेर यसले देखाइरहेको छ। यो चाहिँ क्वान्टम सर्किटमा आधारित क्वान्टम कम्प्युटिङको डेभलपमेन्ट छ, जसलाई चाहिँ अहिले गुगलले, एमाजनले, अझ यो आइबिएम सबैभन्दा अगाडि छ, यो आइबिएमले, यिनीहरूले चाहिँ यो किसिमले चाहिँ अगाडि डेभलपमेन्ट गर्दै गइरहेको छन् भने अर्को प्रकारको क्वान्टम कम्प्युटिङको डेभलपमेन्ट चाहिँ यो D-Wave भन्नेले गरिरहेको छ। यो क्यानेडियन कम्पनी हो। यसले चाहिँ सर्किटको डिजाइनमा नभएर झन्डै हेर्दाखेरि ह्युमन ब्रेन स्टाइलको के, जस्तो हाम्रो यतापट्टि कन्डेन्स म्याटरको चाहिँ नि यो आइजिङ मोडल छ, आइजिङ मोडल जस्तो देखिने, आइजिङ मोडललाई त होइन, आइजिङ मोडल जस्तो देखिने क्युबिटहरूलाई चाहिँ एउटा डिफ्रेन्ट ग्राफमा म्यानेज गरेर, एउटा सर्टेन आर्किटेक्चरमा म्यानेज गरेर क्युबिट बिचको कन्ट्रोल कम्युनिकेसन मेन्टेन गर्दै डिफ्रेन्ट कम्पोनेन्ट बिचको चाहिँ कम्युनिकेसन गराएर चाहिँ यो सर्टेन टाइपको अप्टिमाइजेसनहरूलाई सल्भ गर्छन्। सबै किसिमको क्यालकुलेसन त गर्न सक्दैन, तर सर्टेन टाइपको अप्टिमाइजेसन सल्भ गर्न सक्ने किसिमको कम्प्युटरको रूपमा अगाडि बढिरहेछ यिनीहरूको हेर्दाखेरि। जस्तो अलिकति यो 2वटा एप्लिकेसन म यहाँ देखाउँछु। जस्तो क्वान्टम मेसिन लर्निङ अल्गोरिदम फर नलेज ग्राफ एक्सट्र्याक्सन भन्छ। यो चाहिँ अब बायोमेडिकल सेक्टरमा कसरी प्रयोग हुन सक्ला भनेर मैले यहाँ बनाएको। यो किसिमको एप्रोच चाहिँ हाम्रो यो गेट बेस्ड क्वान्टम आर्किटेक्चरको लागि लेखिएको पेपरहरू यो अझै पनि आर्काइभमा छ। अर्को इक्जाम्पल छ यो ग्राफ पार्टिसनिङ युजिङ क्वान्टम एनिलिङ अन D-Wave सिस्टम भनेर भन्छ। यसले चाहिँ यो इक्वेसनलाई ध्यान दिएर हेर्नुभयो भने यो चाहिँ हाम्रो झन्डै आइजिङ मोडलको जस्तो देखिन आउँछ। यो XI र XJ भने चाहिँ 2वटा क्युबिट हुन्, यो यतापट्टि राइटपट्टि देखाइएको फिगरमा। यो क्युबिटलाई जोडेको बिचको चाहिँ यो QIJ भन्ने छ, यो कप्लिङ कन्स्टेन्ट हो 2टा क्युबिट बिचको। हामीले यो प्रब्लम अनुसार चाहिँ डिफाइन गर्न सक्छौँ। त्यसै गरी यो सिङ्गल कम्पोनेन्ट भयो, यो चाहिँ क्वाड्रिक स्ट्रक्चर छ, 2वटालाई लिएर गरेको। यो होललाई चाहिँ हाम्रो कुबो अल्गोरिदम भनेर भन्छ। कुबो भनेको चाहिँ नि क्वाड्रेटिक अनकन्स्ट्रेन्ड बाइनरी अप्टिमाइजेसन भन्छ। एउटा लार्ज क्लास अफ अल्गोरिदम चाहिँ यसले रिप्रेजेन्ट गर्छ। अब यसलाई चाहिँ यो ग्राफ स्ट्रक्चरमा यो ग्राफलाई डिफ्रेन्ट सेक्टरमा कसरी डिभाइड गर्ने भन्ने प्रयोगको लागि यो चाहिँ नि पेपरले पुरा गरिरहेछ। यसले चाहिँ यो D-Wave क्वान्टम कम्प्युटर, यो अगाडिको चाहिँ नि जुन सर्किट बेस्ड क्वान्टम कम्प्युटर भन्दा अलिकति फरक टाइपको क्वान्टम कम्प्युटरको एप्लिकेसन हो यो। अब यसलाई चाहिँ यो इन्ट्रेस्टिङ के हिसाबले पनि छ भन्नु होला भने, जस्तो ह्युमन ब्रेनको स्ट्रक्चरको कुरा आयो केही वर्ष अगाडि। यो युरोपको ह्युमन ब्रेन प्रोजेक्ट भन्नेले ह्युमन ब्रेन भित्र कस्तो कम्युनिकेसन हुन्छ भनेर यो कनेक्टोमको पिक्चर ल्याएको छ क्या। तपाईँहरूले गुगलमा गएर कनेक्टोम भनेर टाइप गर्नुभयो भने ह्युमन ब्रेनको डिफ्रेन्ट कम्पोनेन्टमा कसरी कम्युनिकेसन हुन्छ, कसरी प्रोसेसिङ गर्छ ह्युमन ब्रेनले भन्ने कुराहरू आएको थियो। त्यस्तै फिलोसफीलाई क्यारी गरेर यिनीहरूले चाहिँ सर्किट नबनाएर यी क्युबिटलाई इन्टरेक्सन गर्न दिउँ न त हाम्रो कन्डेन्स म्याटरतिर भएको डिजाइनको जस्तो हिसाबले डिफ्रेन्ट कम्पोनेन्ट बनाइदिउँ। कम्पोनेन्टमा पनि इन्टरेक्सन हुन्छ, अनि त्यो भित्री कम्पोनेन्टभित्र लोकल इन्टरेक्सन पनि हुन्छ। अनि यस्तो किसिमको आर्किटेक्चरले हामी प्रब्लम सल्भ गर्न सक्छौँ, सर्टेन टाइपको अप्टिमाइजेसन गर्न सक्छौँ त भन्ने किसिमको चाहिँ नि इन्सपिरेसनले यो अगाडि बढिरहेछ र यसलाई एप्लिकेसन पनि भइसक्यो कतिपय ठाउँमा। अहिले हामीले चाह्यौँ भने यो क्वान्टम कम्प्युटर रन गर्न सक्छौँ। जस्तो यहाँ एकदम इक्जाम्पलमा यहाँ देखाउन अहिले लगभग खोलेर रेडी गरेको छु मैले यहाँ 2वटा। जस्तो आइबिएममा गएर तपाईँहरू आफ्नै एकाउन्ट
प्रयोग गरेर क्वान्टम कम्प्युटर रन गर्न सकिन्छ। यहाँपट्टि यो मेरो आफ्नो एकाउन्ट खोलिरहेको छु, मैले यो 16 क्युबिटको क्वान्टम कम्प्युटर पनि चलाउन सक्छु। यहाँ गएर अब यो 5 क्युबिटका छन्, 32 क्युबिटका पनि छन्। यसमा चाहिँ यो जब रिक्वेस्ट गरेपछि क्युमा बस्न पाइन्छ, यी चलाउन पाइन्छ भने अर्को यो डिवेबको क्वान्टम कम्प्युटर छ। यसलाई चाहिँ अहिले रिसेन्टली यसले कोभिड-19 का डेटाहरू गर्ने भए चाहिँ फ्रीमै रिसोर्स दिन्छु भनेर यसले ओपन पनि गरिसकेको छ। यसको लागि कम्प्युटरमा केही इन्स्टल गर्नु पनि पर्दैन, यसलाई सिधै हामी ब्राउजरबाट यसको क्वान्टम कम्प्युटर चाहिँ रन गर्न सक्छौँ। त्यस्तो फेसिलिटी चाहिँ अब आइ नै सक्यो भनौँ न। अब यो बिजनेस पर्पजले युज गर्ने भए कम्पनीहरूले किन्छन् पनि होला। जस्तो म यहाँ अलिकति एउटा सामान्य इक्जाम्पल यहाँ मिलेछ भने एउटा देखाइदिउँ डेमोको जस्तो रूपमा। ओहो यो अलिकति मिलेन मेरो। एनिवे यस्ता चाहिँ कुराहरू अब डेभलपमेन्टमा अगाडि बढिसके भन्दा पनि फरक पर्दैन। यहाँसम्म आउँदा मैले अझै 2टा टपिक्स चाहिँ मैले इन्क्लुड गर्न पाइनँ। अझै यो क्वान्टम कम्प्युटिङको लागि नोटबुकहरू देखाउँछु भन्ने थियो मेरो यो क्वान्टम कम्प्युटिङको। तपाईहरु कोही अब इन्ट्रेस्टेड हुनुहुन्छ भने म यो प्रेजेन्टेसन नै म विनिल सरलाई इमेलमा पठाउँछु। जो त्यहाँ डिफ्रेन्ट लिङ्कहरू छ, तपाईहरुले क्लिक गर्नुभयो भने भेटाउनुहुन्छ। यो हाम्रो चाहिँ एनपाको गएको वर्षको समर स्कुलमा गरिएका क्लासका चाहिँ नोटबुकहरू छन्। यसमा जानुभयो भने जस्तो यो हेडमार्क गेटहरू भयो, अघि मैले देखाएको क्वान्टम फोरियर ट्रान्सफर्मको चाहिँ नोटबुक यही यसलाई युज गरेर सिधै पाइथनमा चाहिँ तपाईहरुले प्र्याक्टिस गर्न सक्नुहुन्छ। नयाँ बिगिनरहरू यदि क्वान्टम कम्प्युटिङ सिक्न चाहनुहुन्छ भने मैले प्रशस्त टेन्सर प्रोडक्ट प्रयोग गरेर कसरी यो टेन्सर प्रोडक्टको आइडियाले कसरी हामीले क्युबिट बिचको इन्टरेक्सनलाई कन्ट्रोल गर्न सक्छौँ भन्ने कुराहरूलाई मैले यहाँ गरेको छु। यो चाहिँ तपाईहरुलाई राम्रै इन्ट्रेस्टिङ लाग्न सक्छ। हस् त अब यहाँसम्म धेरै कुराहरू आयो। अब कति कुरा समेट्न भ्याइयो, कति समेट्न भ्याइएन। केही क्वेसनहरू छन् कि केही जिज्ञासा? अब समय नै छैन पहिलो कुरा त, अब के कुरा गर्नु हैन। हस् त, थ्याङ्क यू सो मच एभ्रीबडी। केही क्वेसन छ होला, केही त्यस्तो केही छलफल गर्न स्टुडेन्ट पार्टिसिपेन्टतिरबाट केही जिज्ञासा छ कि? आएको रहेछ जस्तो छ। जी म त मेरो नेट हेर्नु न, अहिले भर्खरै डिस्कनेक्ट भएर बाहिर आएँ म। ए ठिकै छ सर। अब हामी यसलाई मैले लास्टको अलिकति मिस गरेँ, त्यसलाई म रेकर्डमा हेर्छु। अहिलेलाई केही क्वेसन छ भने हामी छलफल गरौँ। साथीहरूको केही छ भने। मलाई आई हेभ फ्यु क्वेसन। ए ल ओके। जस्तो म एउटा क्वेसन पऱ्यो यो मेसिन लर्निङकै हैन, यो पोस्टर डिस्ट्रिब्युसनको कुरामा हजुर हजुर बेजियन भनौँ न, बेजियनतिर जाउँ। बेजियन लर्निङमा पोस्टेरियर डिस्ट्रिब्युसनको कुरा जुन त्यो मार्जिनलाइज गर्ने कुराहरू छ नि, मार्जिनलाइज गर्ने कुरा चाहिँ अलिकति कम्प्लिकेटेड देखिन्छ हैन। त्यसको लागि जुन मोडल बनाउने कुराहरूमा चाहिँ हामीले चाहिँ कसरी चाहिँ त्यसलाई चाहिँ सजिलो तरिकाले बनाउन सक्छौँ होला, हामीले कसरी बुझ्ने त्यसलाई? बेजियन पहिला त अब बेजियन डिस्ट्रिब्युसनको कुरा क्लियर हुनु पर्यो हैन। त्यसको अल्गोरिदम छन्, एक्सपेक्टेसन म्याक्सिमाइजेसन भन्छ। त्यो अल्गोरिदमले कसरी ट्रेन गर्न सक्छ त्यो बेजियन, प्रायः जस्तो बेजियन मोडलमा चाहिँ त्यो एक्सपेक्टेसन म्याक्सिमाइजेसन भन्ने अल्गोरिदम गरिन्छ। त्यसले कसरी काम गर्छ भन्ने कुरा बुझ्नु पर्यो। अब बिगिनर लेभलमा हो भनेदेखि चाहिँ अब त्यसका केही स्याम्पलहरूबाट सुरु गरौँ। पहिला सामान्य बेजियन मोडल ट्राई गरौँ, त्यसपछि गसियन डिस्ट्रिब्युसन प्रयोग गरेर बनाइएको बेजियन मोडलहरू युज गरौँ त्यस पछाडि।
के भन्छ त्यसको मैले ठ्याक्क नाम बिर्सेँ अहिले। तपाईँ यो साइकिट लर्नको बेजियन लर्निङमा जानुभयो भने त्यहाँ थुप्रो इक्जाम्पलहरू छ। त्यसको एउटा एउटा इक्जाम्पललाई थोरै थोरै गरेर लर्निङ गर्नुभयो भने केही दिनमा तपाईँले त्यसका धेरै कुराहरू सिक्नुहुन्छ। जस्तो त्यो मोडल बनाउने कुराहरूमा जस्तो हामी अननोन प्यारामिटरहरू फाइन्ड आउट गर्ने कुराहरू छ नि बेजियन मोडलबाट, जस्तो त्यो मार्जिनलाइज स्टेटिस्टिक्सहरू। पहिला अब प्रिडिफाइन्ड लेभलबाट सुरु गर्नु पर्यो, फिचर लेभलबाट सुरु गर्नु पर्यो होइन। मोडल ट्रेन गर्ने बेलामा त्यसको प्यारामिटर चाहिँ नि प्यारामिटर ट्युनिङ भन्ने आउँछ सुरुमा। अब डेटालाई पहिला त प्री प्रोसेस गरेर चाहिँ मोडलमा हाल्नुभन्दा अगाडि प्री प्रोसेसिङ गर्नुपर्ने हुन्छ। नोइजी डेटा छ भने त्यसलाई हटाउनु पर्यो। भ्यालु नभएका डेटामा चाहिँ नि मिन भ्यालु राख्ने हो कि कसरी ठिक पार्ने भन्ने कुराहरू त पहिला अगाडि नै प्री प्रोसेसिङ गर्नु हुन्छ। पछाडि त्यो मोडल ट्रेनिङमा चाहिँ नि गएर प्यारामिटर ट्युनिङ भन्ने आउँछ। प्यारामिटर ट्युनिङमा गएर तपाईँले बेजियन डिफ्रेन्ट प्यारामिटर सिलेक्ट गर्नुपर्ने हुन्छ अथवा एउटा सर्टेन रेन्ज दिनुपर्ने हुन्छ। त्यो रेन्जबाट उसले ट्रेनिङ गर्दै जाँदाखेरि त्यसको एरर कहाँनिर मिनिमम हुन्छ त्यो प्यारामिटरलाई बेस्ट प्यारामिटर भनेर भन्छ। त्यसरी प्यारामिटर ट्युनिङ गरेर चाहिँ हामीले प्यारामिटरहरू पत्ता लगाउनु पर्छ। त्यसको लागि चाहिँ अब जस्तो त्यसमा अलिकति सोधिहाल्नु पर्छ। जस्तो मैले पनि हल्का काम गरिरहेको छु त्यसमा होइन। जस्तो सुरुमा मान्यो कुनै पनि 1 लाख डेटाहरू चाहिँ हामीले रन गऱ्यौँ अरे एमसिएमएसमा होइन। जस्तो त्यसमा चाहिँ सुरुमा 100 अथवा 200 चाहिँ हामीले त्यसले चाहिँ हटाइदिन्छ। त्यो चाहिँ खासमा किन होला? कस्ता डेटा हटाउनु भयो? डेटाको सुरुमा फर्स्ट इनिसियल हुन्छ नि, हामीले ट्रेन गराउँछौँ नि, त्यसले चाहिँ सुरुमा प्राय हटाएको देखिन्छ। त्यो खास चाहिँ किन होला? इनिसियल डेटा हटाएको भन्नाले मैले अलिक बुझिनँ। जस्तो डेटामा भ्यालु मिसिङ भएको बेला हटाएको कि होइन? जस्तो हामीले एउटा मोडलिङ बनायौँ होइन, मोडल बनायौँ। जस्तो त्यो मोडल बनाउँदाखेरि मानिलिउँ 1 लाख एउटा डेटा चाहिँ हामीले रन गरायौँ त्यसलाई भने सुरुको फर्स्ट स्टेजको फर्स्ट भन्छ नि 1 देखि 100 वटा चाहिँ जुन एउटा हामी गसियन डिस्ट्रिब्युसन फाइन्ड आउट गर्दाखेरि चाहिँ त्यो कुराहरूलाई चाहिँ हामीले इग्नोर गर्छौँ कि बेस्ट क्यान्डिडेट भएन अथवा जस्तो अब भनौँ न अब सिमुलेसनमा पनि हामी अगाडि केही डेटा लिँदैनौँ, थर्मलाइजेसन नभएसम्म हामी डेटा लिँदैनौँ। त्यस्तै त्यो डेटामा अलरेडी एरर धेरै भएर चाहिँ त्यो मोडलको इफिसियन्सी डाउन गर्ने भएर चाहिँ त्यसलाई रिजेक्ट गरेको हो कि त्यस्तो अरू कुनै कारण छ कि? अनि अर्को कुरा बस्छ कमन क्वेसन, जस्तो हामी अब फिजिक्स पढिरहेको छौँ होइन। अहिले फेरि ओल्डको ट्रेन्ड के गरिरहेको छ भने मेसिन लर्निङ, डेटा साइन्स, एआईतिर गइरहेको छ होइन। अब हामीमा चाहिँ जस्तो म के बुझ्छु भने जस्तो जो कम्प्युटर साइन्स पढिरहेको छ, जुन कम्प्युटर इन्जिनियर पढिरहेको छ, तिनीहरूले चाहिँ बेस पनि पढिरहेको हुन्छ होइन। लिनियर अल्जेब्राका कुराहरू, टर्म्सहरू सबै कुरा कोर्समै हुँदो रहेछ। डिटेल हेऱ्यो भने चाहिँ धेरै कुराहरू हुन्छन्। त अब हामी चाहिँ मास्टरमा आयौँ भने भर्खर त्यो कुराहरू सुरु गरिरहेको हुन्छ। फेरि अब ओल्ड चाहिँ कतातिर गइरहेको छ भने हामी फिजिक्स पढेर पिएचडी गरौँ अथवा समथिङ बाहिर गयो भने फेरि डेटा साइन्समा छिर्यो भने त हाम्रो मार्केट त एकदमै कम्पिटिसन गर्नुपर्ने हुन्छ। हामी त्यसमा ट्र्याकल गर्न सक्छौँ त? होइन, ठ्याक्कै त्यस्तो छैन। कस्तो ट्रेन्ड छ भन्नु होला भने कम्प्युटर साइन्सबाट गएकाहरू चाहिँ अलिकति सफ्टवेयर पर्सपेक्टिभ लाइनमा लाग्छन्, अलिकति यो सफ्टवेयर डेभलपमेन्टतिर लाग्छन्। अझ यो क्वान्टम कम्प्युटिङको एरामा आउनुभयो भने त फिजिसिस्ट जानु त नम्बर 1 क्यान्डिडेट हुन्छ क्वान्टम कम्प्युटिङको। अब क्वान्टम कम्प्युटिङ छैन, जेनरल टाइपकै मेसिन लर्निङको कुरा आयो भने फिजिक्स र म्याथ स्ट्याटबाट आउनेले बढी प्रायोरिटी पाउँछ कम्प्युटर साइन्सले भन्दा पनि। किनभने कम्प्युटर साइन्स त अलरेडी सफ्टवेयर डिजाइन गर्ने, क्लाउड कम्प्युटिङको इन्फ्रास्ट्रक्चरहरूतिर काम गर्ने त्यस्तामा अलरेडी प्रायोरिटी पाइ नै सक्यो। अब म्याथमेटिकल मोडलहरूको बारेमा स्ट्याटिस्टिकल एनालाइसिस गर्ने कुरामा बढी म्याथलाई एप्लिकेसनमा खेलाएको मान्छे को? अथवा कोर म्याथमेटिसियनले पनि हामी फिजिक्सको जति म्याथलाई एप्लिकेसनको हिसाबले लिएको हुँदैन। कोर म्याथको थ्योरीतिर गयो भने त्यो त अब टोपोलोजी, डिफरेन्सियल जियोमेट्री त कता पुग्छ। तर फिजिसिस्ट चाहिँ एउटा यस्तो क्यान्डिडेट हो, फिजिक्सको स्टुडेन्ट मास्टर्स गरेको, पिएचडी गरेको एउटा यस्तो क्यान्डिडेट हो जसले चाहिँ म्याथको राम्रै ब्याकग्राउन्ड